रात कुन छटपटीमा बित्दै थियो। शब्दहरूले सायदै वर्णन गर्न सक्लान्। फरफला फरफला अनि मात्र फरफला। मध्यरातमा खफी नसक्नुको छटपटी भएपछि कोठा बाहिर निस्के। अरू बेला शान्त बस्ने छिमेकीको कुकुर जोड जोडले भुकिरहेको थियो। बिरालाका छालमा बैठक कोठा पुगेँ। फोन उठाएँ र फरफलाको नम्बर थिचेँ। उफ, फोनको एक्सटेन्सन लाइन मात्र काटिएको थिएन, त्यहाँ मेरो मुटुमा जाने रक्तनली नै सिनालिएको थियो। सोच्दा सोच्दै मस्तिष्क पनि रिटायर हर भएछ सायद। बिहानै भर्खर निधाएछु। उठ्दा बिहानको खाना खाने बेला भइसकेको थियो। मन लागिरहेको थिएन खान, तर मेरो मन बुझ्ने को नै थियो र त्यहाँ। अझै पनि गन्धे सोचमै छौ तिमी? अलिअलि व्यायाम हुन्छ भनेर खेल्न दिएको फ्रिडमलाई राम्रोसँग प्रयोग गरेछौ। अब यत्तिको हुर्केको मान्छेलाई सम्झाउनु नपरोस्। परीक्षा आउन कति बाँकी छ? बाबाको व्यङ्ग्य मिश्रित गालीको कुनै जवाब थिएन मसँग। कोठामा आएँ, किताब र नोटहरूलाई खाटमा फिजाएँ अनि तिनकै छेउमा लम्पसार परेँ। आफ्नै घरमा कैदी बनेको थिएँ। गल्ती मेरो थियो या मोहितको या परिस्थितिको? सायद मेरो नै बढी। उसले दिएको दबाई खानु अनि त्यस पश्चातका कति कुरालाई व्यवस्थापन नगरी बेहोसीमै घर फर्कनु, नत्र धोबी खोलाको गन्धे भेलसँगै बग्थ्यो होला नि मेरो बेहाल पनि। मेरो चासो लागेर भेट्न आए पनि हुने हो नि मोहित, तर कुन चाहिँ नयाँ छम्मासँगको सेटिङमा मग्न उसले मेरो बारेमा सोच्न पनि भ्याउँथ्यो के? दिमाग दिनभर भयङ्कर तर असफल योजना बनाउन व्यस्त थियो। झ्यालको ग्रिल खोलौँ, घरको छतबाट अर्को घरको छतमा फाल हानेर भएको, भाइ बहिनीलाई चेन गेटको चाबी छोड्न लगाऊँ, या मम्मीसँग क्वाँ क्वाँ रोउँ। के गरौँ म? के गरौँ? प्रत्येक कुरा आँट्न खोज्दा भित्रबाट केले रोके जस्तो लाग्थ्यो। मेरी प्यारी पर्वला, मलाई एकपटक तिम्रो आँखामा हेर्नु छ। रोइरहेकी भए सँगै रोइसकेर आँसु पुसिदिनु छ। हाँसेकी भए सँगै हाँसिरहनु छ। शरीर एक भइसकेपछिको मनलाई पनि एकाकार पार्नु छ। हामीलाई अलग्याउने ताकत दुनियाँसँग छैन, यही प्रमाणित गर्नु छ। अर्को एउटा अनिदो रात बित्यो। हबेरसम्म सुतेको अल्छी लाग्दो बिहान पनि बित्यो। भोलिबाट कम भए पनि आँखा र व्यवहारले गरिएका गाली पनि खाएँ, खानाभन्दा बढ्ता। दिउँसो चिन्ताको चितामा जल्दै सुतिरहेको बेला मेरो केसमा कसैले सुनसुमायो। मम्मी हुनुहुँदो रहेछ। मन भक्खानिए पनि सम्हाले र आँखा चिम्लिए। पढ्नुपर्छ बाबु, अब परीक्षा आउँदैछ। बाबाले जे भने पनि परीक्षापछि तिमीलाई गर्नुपर्ने सहयोग म गरौँला। मम्मीले यसोभन्दा अन्धकार मनमा एक्कासी झिलिमिल्ली भयो। आँखा खोले, मुस्कुराएर उठे र आँट गरेर भने, अहिलेलाई एकचोटि मात्र एकछिनलाई बाहिर जान दिनु न मम्मी, प्लिज। केहीछिन सोचेर भन्नुभयो, भोलितिर मौका मिलाएर चाबी देऊला है। खुसीले पखेटा लगाए। संसारमा आमा जत्तिको बुझकी अरू को नै हुन्छ? उहाँको काखमा टाउको बिसाएँ। अहिलेसम्मका सारा चिन्ता टाढा भागे। अब एकचोटि मात्र पर्पलालाई मेरो हाल भन्न पाए पुग्थ्यो मलाई। ल पढ्न थाल, ब्याग धोइदिएर ल्याइदिएको छु। के जाति हालेर घरमा हुल्नुपर्छ तिमीलाई? लाज निशब्द नेउरिरहेँ। मम्मी बाहिरिएपछि फेरि पल्टिएँ, आशाको सानो झिल्कोले मनलाई बाल्ने प्रयास गर्दै। अलिक आशामा र केही बेरको भए पनि निद्रामा कटेको रात, अनि आशा लाग्दो नजरले मम्मीलाई हेर्दै खाएको खाना। बाबाका कटाक्षे हान्ने आँखाको पनि मतलब थिएन मलाई त्यस क्षण। खानापछि कोठामा आएर मम्मीले भनेको मौकाको पर्खाइमा थिएँ। बाबा पो आउनुभयो। तिमीलाई पढ्न चाहिने सबै कुरा र लुगाहरू सुटकेसमा राख। भोलि 1 बजेको टिकट छ झापाको। फर्किने टिकट परीक्षा अघिको छ। यहाँको हल्लाभन्दा उतैको शान्त माहौल ठिक हुन्छ तिमीलाई पढ्नका लागि। बाबाको यो निर्णयले जति हल्लाउनु पर्ने हल्लाएन मलाई। आखिर यहीँ बसे पनि पिन्जडाको सुङ्गा चाहिँ त हुने थिएँ। बरु उता गए स्वच्छन्द भएर कुनै उपायबाट पर्पलासँग बोलिरहन त पाउँथे भक्कै। बस हाललाई चाहिँ एकपटक भेट्नु थियो। त्यस दिन बाबा दिनभर घरमै बस्नुभयो। मम्मीलाई इसारा गर्ने मौकासम्म पाएको थिएन। भाइ बहिनीलाई हाई स्कुल पठाएर लगाइएको चेन गेटले तालसास उस्तै गरी मेरो बाधक बनि नै रहेको थियो। बेचैनीमै दिन बित्यो। साँझ परेपछि मौका दिन मम्मीले चाहनु भएन सायद। अब अर्को छटपटिदो रात कटाउनु थियो। अर्को दिन एकदमै कम्ती थियो समय। बिहानै बिउजिएँ। अब मौका पर्खेर होइन, आफै बनाएर अघि बढ्नु थियो मैले। बैठकमा गएँ। बाबा उठ्युवरी नुहाउन बाथरुम बस्नुभएको थियो। मोबाइल टेबलमै रहेछ। हत्तपत्त उठाएँ र ब्राउजर खोलेँ। मेरो फेसबुक लगइन गरेँ। फोन नलागेपछि फेसबुकमा केही न केही म्यासेज त गरेकी होली उसले। पढिसक्दा देखेँ म्यासेजका अक्षरहरू पहेँलो भएर ब्र्याकेटमा 3 अङ्क बोकेर बसिरहेका थिए। हात कमाउँदै त्यहाँ क्लिक गरेँ। सुरुको म्यासेज मोहितको रहेछ।
खोइ नक्कली जुलियट, कता छस्? खबरै नगरी कस्तो भागेको? अर्को म्यासेज सुरजको थियो। हो अभिन, कहाँ भइपत्ता? त नहुँदा त क्लबले पनि म्याच हार्दो रहेछ। किन गएको झापा एक्कासी? ए हो, म झापा गइसकेको हल्ला फिजिसकेछ बजारमा त। अन्तिमका म्यासेजहरू थिए पर्पलाका, निकै लामा। धैर्यको सीमामा थिइनँ म पढ्न। मुटुका जम्मै पेचकसहरू खोलिदिएका छौ तिमीले। छातीभित्र हावातालमा हरदम हल्लिरहने मुटु भुलेर कतिन्जेल हिँडौ बबिन अब म। भित्रभित्र ठिस बन्दै बाहिर बाहिर ठिकठाकको ठाँटमा कतिन्जेल ठडिरहँ म। बिछोडको किलो गाडेर पिरको पगाहामा मलाई टाँक्यौ र बेपत्ता बन्यौ। अब यसैमा उनिएर बाजो आलीमाथिको बुढो बाख्रो चाहिँ कतिन्जेल घुमिरहँ म, कतिन्जेल। थर्सिएको बच्चो चाहिँ कहलिएर रुदैसम्म भित्रभित्र लाभर चाहिँ ओठ तन्काएर फोस्रो मुस्कान देखाउनु छ बाहिर बाहिर। दिनभर जसो तसो घिस्यारी रहेछु बलजफ्ती आफैलाई। जब साँझ ढल्छ र देखाउनु पर्थेन आफ्नो हालत पल्लाहरूलाई, तब सुरु हुन्छ मेरो बेसाइनी। टनटनी खान्छ टाउको, हुम्लिन्छ गिदी, हान्छ माथि माथि। प्रेसर कुकरको चाहिँ टाउको टुप्पीमा पनि सिटी हुँदो हो त। 100 पटक लाग्थ्यो होला, छैन मेरो दुर्भाग्य। छुपछाप भित्रभित्र दप्नु छ आफैमा, नत्र अब पुग्यो भने आगो निभाइदिने कोही त आउँथ्यो भक्कै। कोठा बाहिर निस्किसक्दा परीक्षा र पढ्नुपर्छ बाहेकका शब्द निस्किँदैनन् बाबा मामुबाट। के पत्तो उहाँहरूलाई छोरीले कुन भड्खालोमा गाडी किसे आफूलाई, सुर्ताको कुन सिक्रीले फनफनी बेरी किसे आफूलाई। त्यसबाट फुत्किएर के पढ्नु, कसरी पढ्नु, अस्तिसम्म के पढ्यौ, कस्तो पढ्यौ, कति पढ्यौ भनेर सोध्ने तिमी थियौ र पढ्थे। मेरा सबै जाँगरहरूलाई किन यति साह्रो निर्भर पारेछु तिमीसँग? आज सबै स्वर पठार बारेर भाग्यौ तिमी। हो निष्ठुरी, त्यो पनि किन यसरी भाग्यौ? प्रेमको पासोले चेपेर मलाई छुट्टो छुटेर, मेरो अस्मिता लुटेर, आफू हिउँमुनिको चिसोमा लुकेर मलाई यहाँ सिङ्गै ज्वालामुखी जोसेर। भुलभुलैयामा भुलिएको भँगेरोको बच्चो चाहिँ फाइला फाइलामा हराएको भानुँदैछ। यता जाउँ तिम्रै यादको बर्खाल, उता जाउँ तिम्रै जजलको बित्ता, अर्कोतिर तिम्रै तिर्सनाको तार। कसरी बाँचेकी छु आफैलाई होस हुन छाडिसक्यो। लाग्छ अङ्गहरू बेखम्मा बन्दैछन्, कानहरू राम्ररी सुनिन छाडे। उल्टो बेला बेला आफैभित्र एकहोरो शङ्ख बजाउँछन्, आँखाहरू तिर्मिराउँछन् र तिम्रै तस्विर तेर्स्याउँछन् अगाडि। नाकको कुनै रुचि छैन सुगन्धमा, मात्र तिम्रो न्यास्रो वरिपरि। न त जिब्रोमा कुनै स्वाद छ सिवाय नुनिलो आँसुको। हुँदा हुँदा आफ्नो स्पर्श आफैमाथि पर्दा समेत डोरम्याटको खस्रो सतहमाथि दासिए चाहिँ लाग्छ। आफूलाई जङ्गरङ र खाटमाथि उत्तानो छाडिदिएपछि सबैभन्दा राम्ररी काम गर्छ त केवल दिमागको एउटा पाटो, विगत चलबलाउने पाटोहरूबाट पुरै निष्क्रिय लाग्छन्। ती कहिले सक्रिय हुने हुन् र त्यहाँबाट उब्जिने सोचले मलाई के गराउलान् कुनै पत्तो छैन। पुग नपुग 10 महिनाको मात्र त सङ्गत थियो तिमीसँग, तर पुरै 10 जुनीको समय सँगै हुँदा पनि नपुग्ने बानी पारेर भाग्यौ। बेइमान बन्यौ तिमी। सब केटाहरू स्वार्थका लागि प्रेम गर्छन् अनि वीर्य सँगसँगै तिनीहरूको प्रेम पनि पतन हुन्छ भन्ने आरोपलाई सबैभन्दा तुरुन्त स्वीकार्ने कति साह्रो थेत्तरो भयो तिमी। हो धोकेबाज, हो निठुरी, हो पापी, कहाँ बसेको छौ छैनले? यहाँ म माथि बेसाइनी बारुलाको गोलो खनाएर। फिडक बारुलाले अर्पल छिलिरहेको यो मुटु कतिन्जेल मान्छ खै अब धड्किन? यति छिट्टै यति सजिलै तिमी फेरिएको अवस्थालाई कतिन्जेल स्वीकार्ने हो मनले? कस्तो स्वार्थलाई पछि पछि लुकाएर प्रकट गर्यौ तिमीले तिम्रो प्रेम? किन? अनि त्यो स्वार्थलाई पूर्ति गर्न किन मैलाई छान्नु तिमीले? मेरो निर्दोष मायाको भावले अलिकति पनि रोकेन तिमीलाई? मतिर विश्वासघातको तीर छाड्नु हो कि? उफ, अहिले अन्तिम सास फेर्दै तिमीलाई यो म्यासेज गर्दैछु। सायद म्यासेज डेलिभर्ड भएर तिमीले देख्नु अगावै बसाइको यो कष्टदायी अनुभूतिबाट मुक्ति मिलिसक्नेछ मलाई। तिमी जस्तो पीडक प्रेमीलाई कुनै पनि जुनीमा भेट्नु नपरोस् मैले। बस यही जुनीको पीडाले पुग्यो मलाई। म्यासेज पढेर मुटुमा ढ्याङ्ग्रो बज्न पाएको थिएन। बाबाको आवाज ठोकियो कानमा। के गर्दैछौ मोबाइलमा? गएर सामान तयार पार बरु। बजिसकेको मुटु थामियो। हत्तपत्त ब्राउजर बन्द गरेर बाबालाई मोबाइल दिएँ। कोठाभित्र पुगेँ। अनि पो मुटुले ठाउँ छोड्यो। अब पाल परेको ढ्याङ्ग्रो भो मुटु। नाइ पर्वला, तिमी ठिक छौ। तिमीले त्यस्तो गर्न सक्दिनौ। म प्रतिको क्रोधलाई थाम्न नसकेर छेडिक आक्रोशमा पठाएकी हौ तिमीले त्यो म्यासेज।
फिरामा जले पनि रिस मारेर मेरै प्रतीक्षामा बसिरहेकी छेउ तिमी। खाटमा पल्टिएर गुक्ख गुक्ख गर्न थाले। दिमाग यो भन्दा अरू सम्भावना सोच्न चाहिरहेकै थिएन। अब जसरी भए पनि पर्पला सामु पुग्नु थियो मैले। चाहे त्यो छतबाट फड्के मारेर नै किन नहोस्। उठ्नै लागेको थिएँ। बुनु आएकी रहेछ ढोकामा। मेरो आँखामा आँसु देखेर उसले निन्याउरो अनुहार बनाए। दादा एकछिन यता आइस्यो त। म कहेँ। उसले होसियारका साथ भर्याङ ओह्राली र चेन गेटतिर इसारा गरी। थाल्सा खोलिएको थियो। एक रत्ती पनि ढिलो गर्नु उचित थिएन मलाई। टी सर्ट र ट्राउजरमा थिएँ। भित्र लाउने चप्पलमै म दौडिएँ। चेन गेट खोलेँ र पसलमा बसेकी आन्टीको आँखा सल्दै स्यालको छालमा घरको सुरबाट स्वाट्ट सुइकिएँ। मोहित पक्कै मेडिकलमै भेटिएला। सिधै त्यता हानिए। हनुमानले फेल खाएन। ऊ गद्दामा बेरेर उसकै स्टाइलमा मोबाइल ठुङ्गिरहेको थियो। नजिक आइपुग्दा पनि पत्तो पाएन उसले। पछाडिबाट गएर ढाडमा ड्याप्प मारे। तर्सिँदै मतिर फर्कियो। मलाई देखेपछि उसका आँखा च्यातिए। हसम्मले उसको मुख आहा भयो। निकै बेर अङ्ग्रेजीको ओह भनेर बसेपछि उसको मुख चल्यो। अपुई त झापा गएको होइनस् नआउने गरी। म रुन मात्र सकिनँ। भने कहाँ जानु यार झापा। म त बन्दी भएको थिएँ आफ्नै घरमा। झापा त अब लाँदैछन् मलाई आजै 1 बजेको फ्लाइटमा। गुड आखिर जाने त भइस् नै होइन। यस्तो बेला नजिस्किन यार। मोबाइलले मलाई एकचोटि पर्पलासँग भेट्नु छ। हे मजनु भयो छाड दे। मुटु दह्रो बना यार। उसले म माथि आँखा पछार्दै भन्यो। लल्याक लुलुक भए म। सम्भावित अप्रिय खबर सुन्ने धैर्य रहेन ममा। किन के भयो पर्पलालाई। त्यसलाई त के हुनु र। अब जे हुन्छ तँलाई हुन्छ। अझ अजीबको अनुहार बनाउँदै भन्यो उसले। छिटो भन्न के पो। फेरि मैयाले त अर्कैसँग थालिसी इलु इलु। के भनेको। पृथ्वी पड्कियो मेरो लागि अकस्मात। हो के सोचेको छस् आजकलका केटीहरूलाई तैँले। आफूलाई मात्र ठानेको थिइस् तेरी रोमियोको एकमात्र जुलियट। स्टकमा तँ जस्ता कति थिए। तँलाई त्यसको के अन्दाज। उसको कुरा आधी बुझिनँ। बुझेको आधी पत्याउन पनि मनले मानेन। जिउ काप्यो। मेरो हालत देखेर उसले मिनरल वाटरको बोतल खोल्यो र मतिर तिर्सायो। पानी घुट्क्याउँदै छेउको कुर्सीमा जिउ अड्याए। बिना सूचना गइस् त। अनि उसले पनि बिना कुनै सूचना छानी नयाँ। यी शब्दले कुन रूपमा मेरो मथिङ्गलको बित्ता फोडिरहेका थिए त्यसको अन्दाजै थिएन मलाई। यो एउटा गतिलो मजाक भइदिए पनि त हुने नि। तर उसको भावले त्यो कामनालाई विफल पुष्टि गर्दै थियो। के भनेको त्यस्तो तैँले। म बिना बाँच्दिनँ भन्दै मेसेज गरेकी छे उसले फेसबुकमा। हिजो राति मात्रै। बरफको डिक्को आगोमा सिकाउँदा जस्तो आवाज निकाल्दै टुक्रिन्छ त्यस्तै टुक्रिएको हतास आवाजमा भने मैले। बुढाहरूले त्यसै भनेका होइनन्। स्त्री चरित्रम दैव नजानम। हिजो तँलाई त्यो मेसेज पठाए आज मलाई यो। लौ हेर त आफै। मोबाइलको इनबक्स खोलेर मेरो सामु तेर्स्यायो उसले। मोबाइल समाउँदा पनि थरर काँप्यो हात। हातसँगै म्यासेजका अक्षर काप्न थाले। अक्षरको भाव बुझेसँगै काप्न थाल्यो मुटु पनि। मोहित एकहोरो प्रेम टुट्न बेर के लाग्दो रहेछ र। छेडिक स्वार्थका लागि प्रेम गर्ने निठुरीहरूलाई चिन्न कति गाह्रो। चोखो माया गर्ने मनलाई समयमा चिन्न नसक्दा निकै दुःख पाउँदो रहेछ मान्छेले। अझ त्यसलाई पटक पटक छोइठ्याउँदा पछारिनु पर्दो रहेछ। पश्चातापको पत्थरमा बसे। आखिर ढिलै भए पनि चिने त्यो मनलाई मैले। आफूले माया गर्ने मान्छेभन्दा आफूलाई माया गर्ने मान्छेसँग सम्बन्ध गर्दा खुसी भइन्छ भन्ने सुनेकी थिएँ। आज थाहा पाएँ भोगाईले पाकेका मान्छेहरूको आत्माबाट निस्किएको अमर बाढी हुनुपर्छ यो। आफूभन्दा बढ्ता माया गर्थे बबिनलाई म। तर त्यो मायाले के दियो बदलामा। पीडा। अब पीडाको कुनै स्थान छैन मेरो जिन्दगीमा। मलाई अति माया गर्ने मायालु दिव्यले मनको मलम लगाउँदैछ मेरो मुठुमा। मबाट टाढिए पनि तिमीसँग त केही दिनमा आउला हो सम्पर्कमा। केही नै उसलाई मेरो अन्तिम सन्देश भनिदिनु। धोका दिने नियतबाट टाढै बस्न भनिदिनु। नत्र त्यही नियतले निल्नेछ कुनै दिन खर्लप्प उसलाई। पढिसकेपछि दिमागबाट निस्किएका धारिलो चोइटाको प्रहार भेटेको मनगाइते भयो। बसेकै ठाउँमा सम्हालिन गाह्रो भयो। थरथरिँदै जिउ टुलबाट भुइँमा थेसारिन पुगेछ। बाउडियो मुठु। गाह्रो भयो सास फेर्न। ऐठन भए चाहिँ असल भयो शरीर। उसले सुनाएको त्यो दिव्यको दिवानापनको दृश्य छचल्कियो दिमागमा। खुन पाटो झुटमा राखेकी थिए उसले। टाउको रन्किन थाल्यो रहन्न। आँखा पनि के लोलाउन लागेका थिए। एउटा स्पर्श पर्यो मेरो काँधमा। मोहितको स्पर्श। जमिसकेको रक्त सञ्चार फेरि चालु भयो। सकिन लागेको रहेछु। उसैले फर्कायो मलाई। आफैले समाएर पानी पिलायो र धाप मार्दै भन्यो। अब बन्नुपर्छ तैँले रियल म्यान। विपदको बेला एउटा मित्रको एक धाप पनि
कति खाम आउने, सान्त्वनाको एउटा वाक्यले पनि कति शक्ति दिलाउने। 1 बजेको फ्लाइट थियो चापाको। 11 बजिसके पनि उठ्न कुनै उत्साह थिएन। मुटु झिकेको मान्छे जस्तो थिएँ, ढलेको मुढो जस्तो, जिउँदो मुर्दा जस्तो। फलङमा सबै किताब, कापी, नोट, गाइड, लुगा, जुत्ता आदि कोसिएको सुटकेस पल्टिएको थियो। म त्यसैलाई सिरानी हालेर एकनासले सिलिङमा आँखा गाडिरहेको थिएँ। आँखामा आँसु भरिएकाले होला, त्यहाँ एउटा स्पष्ट ताल जस्तो आकृति देखिँदै थियो। त्यही तालमा डुब्न पायो भने कहिले ननिस्किने गरी, सारा यादहरू नाश हुने गरी यस्तो लागिरहेको बेला झस्किएँ। बाबाले टोका ढकढकाउँदै बोलाउनु भयो, हिँड्ने बेला भयो, तल जरा। गरौँ थिए पाइला। सामान रमेश दाइले डिकीमा हालिदिनु भयो। मैले आफूलाई बडो मुस्किलले गाडीको पछिल्लो सिटमा अट्याएँ। गाडी अङ्कलले हाँक्नुभयो। बाबा पनि अघिल्लै सिटमा हुनुहुन्थ्यो, मलाई झापा छोडेर फर्किने गरी हिँड्नुभएको। वर्तमानले लखेटेको मान्छे म, भूतकालले पनि तर्साएको मान्छे म। भविष्यविहीन यात्रामा दौडिँदै थिएँ। अरूका लागि ठिक गरिँदै गरिएको बाटोमा घिस्रिएर म कहाँ पुग्ने थिएँ। उत्तर समयको गाँठोले कसिएको थियो। त्यो फुक्दा फुक्दै जाँदा मेरो हालत झन् सुक्दै सुक्दै जानु थियो सायद। परीक्षा आउन पनि अब त्यस्तै 15 दिन मात्र बाँकी थियो। अलिअलि त पढ्नुपर्छ भन्ने भाव भित्रबाट पलाउँदै थियो। पनौट बोकेरै चौतारोमा जान्थेँ। त्यही चौतारो जहाँ मेरो पहिलो प्रेमको अन्त्य भएको थियो। तर समीपता नभई ठुङ्गिएको प्रेमभन्दा सामिप्य पाएपछिको प्रेम टुट्नुमा कति धेरै फरक। दोस्रो प्रेम वियोगको सुर्तामा सुर्तीको धुवाँ उडाएर बिर्सेको भानमा बसिरहन्थेँ। सल्किएको सुरोट आदि पनि भएको थिएन। फरबाट कोही कुदेर आउँदै गरेको दृश्य देखेँ। राम्ररी ठम्ब्याउन नपाउँदै उक्त आकृति मेरो अगाडि उभिसकेको थियो। झन्डै चिनिन। ट्र्याक सुट र स्पोर्ट्स सुजमा सजिएका मान्छे थिए तिवारी सर। म हडबडाएँ। हत्तपत्त सुरोटलाई भुइँमा झारेर चप्पलले किसिमिसी बनाएँ। एक्कासीको मेरो अभिगत देखेर तिवारी सर हाँसे। लाज छिपाउन म उठेँ र हात जोड्दै भने, सर नमस्कार। डबल फुटबल साइजको पेट काटेर सिङ्गल साइजमा झरिसकेको रहेछ तिवारी सरको। पहिले ब्लड प्रेसरले रापिएर कठोर देखिने मुहार पनि धप्प बलेर मोहक देखिन थालेछ। एहे बबिन, पढ्नको लागि तिमी आएको त अस्ति नै सुनेको थिएँ। खुराक त राम्रै लिँदो रहेछौ। व्यङ्ग्य गर्दै मेरो नजिक आएर धाप मार्दै चौतारीमा बसाए र आफू पनि बसे। जवानीको आगो प्रेमको सलाई कोरेर कतै मिल्कायो सायद। उता त्यो आँख्यो नि भयो अनि यता यो आँखो बल्यो कि कसो भन्छ मुस्कुराए। उनको यो व्यङ्ग्यले पनि कसरी मनमा मलमको काम गर्दै थियो। छक्क पर्दै थिएँ। जिन्दगी धेरै पो बिताउनु छ है तिमीले। यो बेला राम्रो पढ, मलाई धेरैतिरको तनाव नदेऊ। 11मा राम्रै गरेका थियौ के रे, 12मा पनि राम्रो गर। घरबाट एफोर्ड गर्न सकिहाल्छन्। बाहिर जाऊ, अध्ययन गर, संसार भोग। यति भन्दै उनी उठे र अघिकै गतिमा दौडिँदै गए। उनको गतिसँगै मेरो मनको गति पनि एक्कासी फिर्ता आयो। धन्य तिवारी सर, मेरा लागि संसार बाँकी छ। निशब्द भए म पढिसकेर आवाक पनि बिचरा बबिन। बर्सात गराउन उद्दित बादल चाहिँ प्रश्नहरू मडारिन थाले मनको आकाशमा। के हुँदैछ कहानीमा यस्तो? बन ठिक्क परेकी पर्पला अचानक कसरी परिवर्तन भई एक्कासी किन मोडी उद्दिप्यतिर? प्रश्नको जवाब पाउन फेरि सरल रूपी लम्पसार पर्नु पर्यो दिव्यकै च्याट बक्समा। उता प्रोफाइल पिक्चर बदलेर बसेको रहेछ। नौलो लागेर त्यसमा क्लिक गरेँ। फोटो जति खुल्दै गयो त्यति नै आश्चर्यले मेरो आँखा पनि स्यातिँदै गए। दिव्यले एउटी सुन्दरीसँग लिएको सेल्फी रहेछ। ठुला आँखा, हाँस्दा डिम्पल पर्ने पातला गाला। फरफलाको जुन स्केच दिमागमा तयार थियो त्यससँग हुबहु मिल्दो। बधाई छ दिव्यजी, त्यति साह्रो ढिट भएर गर्नुभएको पहिलो प्रेम हाल तपाईँको साथमा हुँदा खुसी लाग्यो। धन्यवाद सर। स्माइलीको लस्कर टाँसेर लेख्यो उसले। मानौ खुसी अझै उसको ठेगानमा छैन। तर फेरि तपाईँ पर्पलाको त्यो विगतलाई किन कोट्याउन चाहनुहुन्छ? विगतलाई त्यसरी वर्तमानसँग गाँच्न खोज्दा खल्लो हुन्न? खुलदुलीलाई बिस्तारै खल्तीबाट निकालेँ। निकै बेर म्यासेज आएन। मेरो प्रश्नले रिसाएको त होइन हो। हत्तेरी, यी पात्र बिस्केलान् भन्ने डरले कति कुरामा होस पुर्याएर साध्य हुनु। कथा अन्तिम चरणमा आएर अल्झिने त होइन। तर जब म्यासेज आयो गतिलै आकारको आयो। यत्रो बेर यही म्यासेज रच्न पो चुप लागेका रहेछन् दिव्यजी। हेर्नुहोस् सर, हातमा देखिको चोखो माया गर्थेँ म पर्पलालाई। जबदेखि उसलाई प्रेम गर्न थालेँ तबदेखि विकल्पको ढोका बन्द भयो मेरो मनमा। उसलाई पाउँदिन भन्ने जानेर पनि कहिल्यै उग्रिन मानेन त्यो। हाँस मारिसकेको बेला अचानक मेरो नजिक आउन राजी भइदिए।
आगोमाथि परिसकेको एउटा बेलुनलाई कसैले उचाइमा ठेलिदियो अनि फुट्नबाट जोगिए म। अनायासै मेरो नजिक भएकी थियो। वर्षौँदेखि जसलाई मरिहत्ते गरेर चाहिरहेँ, उसैलाई पाएको थिएँ। अझ जिन्दगीले अर्कै मोड लिन लागेको बेला फिर्ता ल्याउने ताकतले आएकी थियो। तर ऊ त पहिलो प्रेमको चोटले घायल थिए। त्यो घाउ पुर्नु थियो मलाई। उसको मुहारको आँसु फिर्ता ल्याउनु थियो। उसलाई हर पल खुसी राख्नु थियो। मेरो प्रेमको असली परीक्षा यसैमा हुँदै थियो। तर किन हो यसमा खरो उत्रिन सकिरहेको थिएन। आसक्ति व्यक्त गर्न जति सजिलो छ, प्रेम निभाउन उति नै साह्रो रहेछ। कसैलाई प्रेम गर्छु भन्नु अनि त्यसलाई व्यवहारमा देखाउन सक्नुमा धेरै फरक रहेछ। मन स्वस्फूर्त कसैका लागि हारिदिने रहेछ, जित्छु भनेर जितिने होइन। कारण उही त थियो, पहिलो प्रेम वियोगमा भित्रभित्र जलिरहेकी हो। अप्राप्तिको अफसोस भन्दा पनि वियोगको कारण जान्ने उत्कट अभिलाषाले गरिरहेकी हो। जबसम्म उसको मनको पिलो फुटाएर निको पार्ने छैन, तबसम्म आफू उसका लागि अयोग्य नै रहिरहनेछु। बासा गरे आफैसँग, मात्र उसको मन बुझ्न खोजिरहेँ, ख्याल राखिरहेँ। बिस्तारै ऊ खोल्दै पनि गई। ऊ साथ हुँदा यस्तो आनन्द पनि दिँदो रहेछ साला जिन्दगीले जस्तो लाग्न थाल्यो। अरू केही चाहिएन भगवान्। उसका मायालु आँखाको ज्योतिमा नुहाइरहेको बखत समय रोकिदिए हुन्छ। केही पुकार गरिरहन्थे, तर फेरि यथार्थको धरातलमा आउनै पर्थ्यो। बुझ्दै जाँदा थाहा पाएँ, पहिलो प्रेमले भोगेको वियोग खोतल्न तडपिरहेको थियो उसको मन। सोचे कसैलाई प्रेम गर्नुको मतलब तुरुन्त आफ्नै हुनुपर्छ भन्ने पनि होइन, बरु ऊ आफै मेरी हुन लालायित होस् न, यही वातावरण बनाउनु थियो। पहिलो प्रेम बिना कारण त्यति सजिलै टुङ्गिने प्रेम थिएन भन्ने उसको विश्वासलाई फाट्नबाट बसाउनु थियो। उसले पाएको धोकाको कारण पत्ता लगाइदिनु थियो, तर बबिन अझै सम्पर्क बाहिरै थियो। फेसबुकमा धुई पत्तालाई खोजेर पत्ता लगाएँ, नाम मोडिफाई गरेर बसेको बबिनलाई। तर जति म्यासेज गरे पनि जवाफ फर्काएको थिएन। यस्तो रिस उठ्यो कि अगाडि भेटे एक दिएर नात्री फुटाइदिन्थे। यस्तै प्यारी पर्पलालाई यस्तो पिरो चोट दिएर बेपरवाह बस्न कसरी सकेको होला। महिनाहरू बित्दै गए, त्यति दुखी पनि देखिन छाड्दै थियो। उसको मुहारमा अलिकति मुस्कान देखिँदा हजार पखेटा लागे जसरी उठ्थेँ म। लाग्थ्यो मेरो प्रेम, स्नेह र समर्पणले गल्दै थियो। पहिलो पटक मेरो साथमा लिएर क्याफे जाँदा उसलाई अँगाल्दै मेरी आमा दुरु दुरु रोएकी थिइन्। उसका पनि गहभरि आँसु थिए। तिनै आँसुभित्र छचलिकिएका शब्द पढेँ मैले। अब म तिम्रो हुनेछु दिव्य। एक दिन पुतली सडकमा गफ गर्दै हिँड्दै जाँदा ऊ रोकी। पर्पल कलरको कभर भएको एउटा पुस्तक देखेर ऊ लोभिएकी रहेछ। उसले किन्ने नै भई। त्यो तपाईँको कथा सङ्ग्रह च्याटकल थियो। त्यति धेरै साहित्य नपढ्ने मलाई तपाईँका कथाले राम्रैसँग ताने। अनि पुस्तक पढिसक्दा एउटा आइडिया निस्कियो मेरो दिमागमा। पर्पलालाई समेत थाहै नदिएको त्यही आइडिया अनुसार म तपाईँको सम्पर्कमा आएको थिएँ। किन हो बढ्ता नै विश्वास गर्दै थिएँ म कि तपाईँले बबिनको कथा खोतल्न सक्नुहुनेछ। आज तपाईँ सफल हुनुभयो। तपाईँभन्दा बढी मेरो योजना सफल भयो। अब यो पढिसकेपछि पर्पलाको मनभित्र रहेको एउटा काँडो झिकिनेछ। लाग्छ अब सफा र खुसी हृदयले ऊ पनि मलाई प्रेम गर्न थाल्नेछ। यदि यसो भयो भने म तपाईँको यो ऋण 1000 जुनीमा पनि तिर्न सक्दिनँ सायद। अब म पनि पुरा गर्छु मेरो बाचा। तपाईँले बबिनको पाटो खुलाएपछि पर्पलाको पाटोलाई पुरा खुलाइदिनेछु भनेको थिएँ। पर्पला मात्र होइन, अब मेरो पाटो पनि अझ छर्लङ्ग हुनेछ तपाईँलाई। सम्पूर्ण पाटो खुलिसकेपछि यसलाई लेखेर सुन्दर कृति दिनुभएमा पर्पला पक्कै खुसी हुनेछ। ऊ खुसी हुनु भनेको मजा नै खुसी हुनु हो। पर्पला सलको पात्रो लत्रिरहेथ्यो हावामा हल्लिँदै। ठिक मुनतिर नीलो रङको कुर्सी उदास मुद्रामा उभिएको थियो। मैले घाँटीमा पासो हालेपछि खुट्टाले ठेलिन ठिक परेर यता टाउको एक मनको ढकले थिचिए चाहिँ गरुङ्गो थियो। केही बेरमा हलुङ्गो हुने नै थिएँ। मुटु छिया छिया हुनुको सीमामा पुगेर शान्त भई पीडाको पिल्लरमा अडेस लागेर सुस्ताउँदै थियो। जानु अघि निठुरी तिमीलाई प्रश्न सोध्न मन लाग्यो, तर तिम्रो नाममा सुइसाइड नोट छोडेर जान भने मनले चाहेन। प्रेमको अप्रत्याशित वियोगबाट मुक्त मात्र हुनु थियो मलाई। यो मुक्तिको कारक तिमी हौ भनेर दुनियाँलाई थाहा दिए। तिम्रो बदनाम गराउने स्तरको घटिया प्रेम थिएन बबिन मेरो। मोबाइल झिकेँ। तिमीले नम्बर चेन्ज गरे पनि फेसबुक अकाउन्ट त चेन्ज नगर्लाउ पक्कै। कुनै न कुनै दिन अवश्य हेरौला मेरो म्यासेज। 4वटा अनसिन म्यासेजको सूचीमा थप अरू म्यासेज दर्ता गरेँ। मनभित्र पलाएको पीडाको पिलो पोखेर निस्किएको पिपबाट लेखे चाहिँ भान भयो, पठाएँ। फाइल रिफ्रेस भयो अनि पो देखेँ दिव्यका नयाँ म्यासेजहरू आउन भ्याइसकेछन्।
ब्राकेटमा देखिने अनरिड म्यासेज सङ्ख्या बढेर 21 भइसकेको थियो। सधैँ उसको म्यासेज देख्न साथ रिसको पारो चढ्थ्यो। तर त्यस क्षण खोइ किन हो रिस उठेन। माया र रिस दुवै बाँच्ने चाहना हुन्छन् मात्र पो रहँदा रहेछन् मान्छेमा। मर्नु नै छ भने उसका ती म्यासेज पढेर मर्दा के नै बित्छ र। मर्ने तयारी गर्दा समेत खुल्दुली शान्त गराउन खोज्ने मान्छेको स्वभाव। सोचे यत्तिका म्यासेजमा के लेख्यो होला। मैले नहेरे पनि लेखेको लेखै गरेको उसले कसरी पोख्यो होला आफूलाई ती म्यासेजमा। दिव्य थाहा थियो प्रिय तिमीले चाँडै अकाउन्ट खोल्छौ भन्ने। म दिनको 12 पल्ट तिम्रो नाम सर्च गर्छु। आज त सफल भएँ। अब नभएको है मसँग। प्लिज ए पर्पला सकिनँ मैले तिमीलाई मेरो पलबाट पहुँचाउन। हो प्रिय किन यसरी तिमी मभित्र गढिरहेकी छौ। फिपलले आफू मुनिको धरतीको टुक्रोलाई जरा गाडेर अठ्याए चाहिँ किन अठ्याइरहेको छ तिम्रो प्रेमले मेरो मुठुलाई। आजकल सारा शक्ति यो अठ्याइबाट फुक्न लगाइरहेको छु म। मुक्त हुन चाहन्छु म यो निश्वास लाग्दो भोकाइबाट। फुक्न चाहन्छु म तिम्रो मनमा र बनाउन चाहन्छु आफैलाई स्वतन्त्र यो एकतर्फी प्रेमको पट्यार लाग्दो परिबन्धबाट। तर किन बाँकी रहन्छौ यसरी तिमी मबाट। अनि जति भाग्छौ तिमी त्यति पिछा लाग्न किन हराइरहन्छ यो पागल मन मलाई। प्रिय थाहा छ यति बेला कहाँ छु म। हारेघाट पारीको डाँडामा बसेर पशुपतिनाथमा उतारिँदै गरेको साँझको आरती निहालिरहेको छु। मान्छेहरू बडो जोसका साथ आरतीमा मस्त छन्। आरतीको उज्यालोमा मान्छेका अनुहार टलटल टल्किँदैछन्। यो महिला र पुरुष हेर्दै सोच्दैछु म यी सबले जीवनमा मेरो जस्तो प्रेम गरे होलान् पक्कै। कम्तीमा एक पटक। तर कतिन्जेल पो फसाए होलान् आफूलाई। म किन फसिरहेँ किन सोच्दैछु यिनीहरूको उमेर आउँदा म पनि यस्तरी नै उज्यालो अनुहार लाएर आरती या यस्तै अन्य काममा सरिक भइरहेको हुन्छु होला त। तिमीले उपेक्षा गरेदेखि यताका प्रत्येक पलपछि तिमीलाई भुल्दै जानुपर्नेमा किन गर्दैछ तिम्रो याद मेरो मन मस्तिष्कमा। दिनलाई उज्यालो र रातलाई अन्धकारले चाहिँ किन छोपिरहेछ तिम्रो आसक्तिले हर पल मलाई। मेरो हर क्रियाकलापको कारक किन तिमी नै देख्दछु म। अनि तिनका परिणामको भागीदार पनि किन तिमी नै सोच्दछु म। तिमी बिना मेरो अस्तित्वको कल्पना गर्न नसकिरहेको मैले म बिना तिम्रो पनि अस्तित्व नरहोस् सिताइरहेको छु किन। थाहा छ प्रिय तिमीले मेरो अखिल्ला कुनै पनि म्यासेज हेरेकी छैनौ तैपनि म पोखिन चाहन्छु हगाउन्जेल तिम्रो सामु। सांसारिकताका अन्तिम पलहरूलाई पूर्ण रूपले सदुपयोग गर्न चाहन्छु म। यसपछि त सन्यासी जिन्दगीको आनन्द उठाउने छु म। सन्यासी जीवनमा सांसारिक व्यवहारका सारा लाभ त्याग्नु पर्नेछ। त्यसमा तिम्रो प्रेम पनि पर्नेछ अवश्य। सोच्दैमा आहा के आनन्द आउँछ। छेउमा हुनुहुन्छ जगदीश बाबा। उहाँ मैले म्यासेज टाइप गरेको हेर्दै हुनुहुन्छ एकनासले। लामा कैला दारी सुमसुम्याउँदै काला आँखा चम्काउँदै उहाँकै सल्लाहमा अब केही दिन मनमा रहेका सारा भाव बताउँदैछु तिमीलाई म। मनपरी खुल्न चाहन्छु तिम्रो सामुमा। तिमीले चाहन्न होला तर आफूलाई मरिहत्ते गरेर प्रेम गर्ने पागलबारे बुझ्नु तिम्रो हक हो। अहिले वास्ता नगरे नि कुनै दिन त हेर्छौ होला अवश्य। कति चाँडो 1 वर्ष बितिसकेछ हाम्रो स्कुले जीवन सकिएको पनि। 5 वर्षे मेरो एकतर्फी प्रेमको बिरलोबाट तिमीलाई मुक्ति मिलेको पनि। तर तिमीलाई के थाहा त्यसपछि कसरी गुज्रदै गए मेरो दुर्गतिका दिनहरू। च्याम्पियन्स एकाडेमी स्कुल स्तरको टेक्वान्डो च्याम्पियन हुने सपना साकार पार्ने लक्ष्यका साथ छिरेको थिएँ म त्यहाँ। मिड भ्याली स्कुलमा टेक्वान्डो थिएन। सपना साकार पार्न सरुवाको साथ चाहिन्थ्यो। स्कुल मात्र होइन मेरो त भविष्य समेत भवितव्यमा सरुवा भएछ उसै दिन। हाम्रो ग्रिनवुड क्याफे नजिकै थियो नेपाल टेक्वान्डो एकाडेमी। ठुलो हलमा बिहान र बेलुकी प्रशिक्षार्थीको घुइँसो लाग्थ्यो। त्यहाँ सिकाउने गुरुको अखडा थियो हाम्रो क्याफे। गुरुहरूसँग लहसिँदै गएको म सबैको प्रिय देवु बन्न थालेँ। खासमा 3 वर्षमै बाबा गुमाएर मामुको एकल ममतामा हुर्कदै गरेको मलाई गुरुहरूबाट प्राप्त पुरुष वात्सल्यले खुब तान्यो त्यस वखत। ग्रिनवुड क्याफेभन्दा पहिले जडुबुटीमा अमृत खाजागर थियो हाम्रो। अमृत खाजागर आइपुग्नमा पनि एउटा कथा अझ भनौँ व्यथा छ हाम्रो। काठमाडौँ आउनुभन्दा अघि हामी थियौँ लमजुङको सुन्दर बैसी सहरमा। बाबा प्रहरी जागिरको सिलसिलामा म्याग्दी हुनुहुन्थ्यो। घरमा हजुरबा मामु र म थियौँ। त्यस्तै 3.5 वर्षको थिएँ होला। संसारमा भइरहेको सारा झमेलाबारे मलाई के चासो।
तर के थाहा थिनै झमेलाले मेरो जिन्दगीमा एउटा भयङ्कर सङ्कटको रोपट गर्दैछन् भन्ने। भुल्दा भुल्दै सम्झिएको सपना चाहिँ मधुरो याद छ मलाई त्यो दिन। म जट्टावाल कपालमा औला छिराउँदै आँगनमा दगुर्दै थिएँ। मेरो छेवार अझै गरिएको थिएन। बेला बेला यसको छेवार गर्नुपर्ने भन्ने वाक्यांश हजुरबाको मुखबाट फुत्किरहन्थ्यो। त्यस दिन मम्मी आँगनमा अदुवाका चाना सुकाउँदै हुनुहुन्थ्यो। हजुरबा रेडियो बटार्दै देशमा सर्किरहेको युद्धको हाल बुझ्दै हुनुहुन्थ्यो। आफ्नो छोरा पनि युद्ध मैदानमा लडिरहेको सम्झेर मनमा छलिरहेको अत्यासको आदि उहाँको छाउरी अनुहारमा उत्रिएको प्रष्ट देखिन्थ्यो। त्यही बेला रेडियोको समाचारले फलाक्यो केही शब्द। सुन्नासाथ चलायमान घरलाई फालिदियो नि शब्द। मम्मी जिउ फालेर भक्खानिँदै अर्धमुच्छित हुनुभयो। हजुरबा अविश्वासको भावमा एकनासमा ठोलाउनुभयो। बिस्तारै गाउँलेहरू भेला भए र सान्त्वनाका साउती छर्न थाले। भोलिपल्ट बिहानै सेनाको हेलिकप्टरले आकाशमा फन्का मार्यो। बस्ने ठाउँ हेर्दै त्यसले स्कुलको छौर रोज्यो। त्यसपछि सेना राजीव खत्रीको एक टुकुडी मेरो बाबालाई बोकेर चर्यो र सुताइदियो हाम्रो आँगनमा। बाबा चुप लागेर सुतिरहेको देखेर म छक्क परेँ। अस्ति सदरमुकाममा भेट्दा त कस्तरी बोल्नु भएको थियो। मलाई हावामा उडाउँदै कहाली लगाइदिनु भएको थियो। गालामा दारी दलिदिएर हैरान पार्नु भएको थियो। आज चाहिँ किन सुत्नुहुन्छ बाबा यसरी? घरमा यत्रो मान्छे आएका छन्, उठ्नु पर्ने नि। त्यही माथि नयाँ चप्पल लगाएको थिएँ मैले आफ्नै प्रयासमा। अरू बेला त आमाले लगाइदिनुहुन्थ्यो। बाबाले किनिदिएका चप्पल फाइला चाले नै पछि पी गरेर बस्थे। मान्छे आएको मौका छोपी नयाँ चप्पल देखाउने योजनामा त्यस बखत पनि मजाले बसिरहेका थिए ती। तर मेरा बाबा आँखा सिम्म गरेर उत्तानो पर्दै चुपको चुप। चप्पलको पी सुनेर किन उठ्नुहुन्न उहाँ? दिगदारीमा थिएँ म। पहिले पटक मसँग जिस्किँदा बाबा त्यसरी नै चुपचाप सुतिदिनुहुन्थ्यो। त्यस छेड उहाँको नाक खोजेर कानमा औला घुसारेर कपाल तानेर बिउजाउन खोज्थेँ म। त्यसो गर्दा नि नभए उहाँलाई खाउखुती लगाइदिन्थेँ म। यति गर्दा पनि उहाँ नउठे म त्यसै रोइदिन्थेँ लाडे पारामा। पल्ल उहाँ हिही गर्दै उठ्नुहुन्थ्यो र मलाई फकाउन विभिन्न जनावरको अभिनय गर्नुहुन्थ्यो। बाघ गर्छने, बाख्रा कराउने, काग कराउने। तर अहिले उहाँको बोली किन यसरी हरायो? त्यसपटक पनि म गएँ बिस्तारै उहाँको छेउमा। नाक घोसेँ, कान र नाकमा औला घुसारिदिएँ। हातै चिसो भयो। यतिले पनि नपुगेपछि खाउखुती लगाइदिएँ। अझै नउठेपछि रुन थालेँ लाडे पारामा। त्यत्रो गर्दा पनि उठ्नु भएन उहाँ। मलाई बाबाको अटेरीपनादेखि अति रिस उठेर आयो। नक्कली होइन, सक्कली रुन थालेँ म। निकै बेर रुँदा पनि उहाँ नउठेपछि भित्रैदेखि भक्कानिएर रुन थालेँ म। तब केही मान्छेले त्यहाँबाट तानेर लगे मलाई। केही बेरको रुवाबासीपछि बाबालाई सुतेकै अवस्थामा बासमा हाले। हेर्दै उठाएर हिँड्न थाले। परदेखि अझ उता टाढा। जजलको मात्र छोडी मनभित्र गाडा। त्यस बखत के थाहा मलाई, पछि पो थाहा पाएँ बाँचिरहेको मानिस मर्दो पनि रहेछ। मरेपछि त्यससँग कहिल्यै भेट नहुँदो रहेछ। मेरो बाबा पनि त्यो दिन मर्नु पो भएको रहेछ। धेरै पछि यति बुझेपछि मात्र बुट बजाउँदै बाबा आँगनमा उत्रिनु भएको जजलकोमा हराउन छाडेको थिएँ म। पिफीवाला चप्पलसँगै अन्तिम पल्ट आउँदा बाबाले ल्याइदिनु भएको थियो एक प्याकेट बेलुन। ती बेलुनमध्ये पर्पल कलरका बेलुनले मलाई साह्रै ताने। तिनलाई फुलाएर उडाउँदै म अनेकन कल्पन्थेँ। तिनीसँगै उडेर माथि बाबा भएको ठाउँ पुगेको र उहाँलाई भेटेको सम्मको कल्पना पनि गर्थेँ। त्यसपछि नै पर्पल कलर मेरो फेभरेट कलर भइदियो। हजुरआमा मरेको 2 वर्ष पुगेको थियो बाबा मारिदा। त्यसको 1 वर्ष नबित्दै पीरको ओभरडोजले हजुरबा पनि बित्नुभयो। खाल पल्किएको घरमा बस्न अब नसक्ने भयो। 2 जना मामा काठमाडौँमा हुनुहुन्थ्यो। हिरकुटी मण्डपको हङकङ बजारमा अझै पनि छँदैछ उहाँहरूको कपडा व्यापार। उहाँहरूले नै हामी आमा छोरालाई काठमाडौँ झिकाउनु भयो। राज्यबाट प्राप्त 10 लाख रुपियाँमा घर बेचेको थपथापारी किनिएको थियो अमृत भोजनालय। 4 जना मान्छेहरू राखेर चलाइएको भोजनालय चम्किएर चल्न थाल्यो। रात दिन दुःख गरेर मलाई बोर्डिङ पढाएर ठुलो मान्छे बनाउने आमाको सपनाले ऊर्जाको काम गरेको थियो त्यसमा। तर 2 वर्षपछि नै 3 कुने सूर्यविनायक सडक विस्तार गरिँदा भत्किने भयो भोजनालय भएको भवन। सडक विस्तारपछि आधुनिक भवन बने किनारमा। अहिले क्याफे चलाइएको भुइँतलाको फ्ल्याट अग्रिम लिनुभएछ आमाले। अब समय र ठाउँ अनुरूप व्यवहारलाई अपडेट गर्नु उपयुक्त हुने ठानेर भोजनालयको साटो चलाउन थाल्नुभयो ग्रिनवुड क्याफे एन्ड रेस्टुरेन्ट। अमृत भोजनालयमा हुँदा म काठको टुलमा बसेर मान्छेहरूले खाएको हेरिरहन्थे एकनासले।
मेरो हातमा सधैँ दुध र पाउरोटीको बटुको अडिएको हुन्थ्यो। खाली हुनै नहुने। यता ग्रिनवुड क्याफेमा भने बफ ममका डल्ला प्रिय भन्ने मेरा। क्याफेको काउन्टरमा राखिएको कम्प्युटरमा गेम खेल्नु र कार्टुन हेर्नु मेरो दिनचर्या बन्दै थियो। त्यही बेला कतिखेर प्यारो नपुग्यो टम एन्ड जेरीका सर्तीकलाहरूसित। स्कुल जान थालेँ। स्वतन्त्रता हराएकोमा भित्रभित्रै बेखुसी थिएँ, तर बिस्तारै बानी पर्दै गयो। म वानमा थिएँ होला टेक्वान्डो एकाडेमीमाथि आउँदा। त्यसपछि मेरो दिनचर्यामा व्यापक परिवर्तन आयो। स्कुलबाट फर्किन साथ म लुसुक्क माथिको हलतिर गइहाल्थेँ। छुट्टीको दिन गुरुहरूकै वरिपरि सुम्मिरहन्थेँ। टेक्वान्डोप्रतिको मेरो रुचिलाई देखेर उहाँहरूले मलाई पनि क्लासमा सामेल गराउन थाल्नुभयो, बिना एडमिसन, बिना फिस। यो कुराको सुईको आमाले निकै पछि मात्र थाहा पाउनु भएको थियो। टेक्वान्डोमा मेरो प्रगति हुँदै गयो। ग्रेडिङ पनि चाँडो चाँडो बढ्न थाल्यो। त्यसपछि नै मेरो र तिम्रो स्कुल एउटै भएको थियो। पहिलो दिनमै तिमीले मेरो टिफिन बक्सको बफ मोमो खाइदिएर उल्टी गरेपछि नै तिमीप्रतिको ख्याल बढ्न थालेको थियो ममा। अझ तिम्रो नाम पर्फला भएको थाहा पाएर खोइ के भो मनमा। तर तिमी मसँग रिसाएर आएको भएकी थियौ। त्यो घटनालाई एउटा रमाइलो संयोग मानेर तिमी मसँग नरिसाए हुन्थ्यो, बोलिदिए हुन्थ्यो, हाँसिदिए हुन्थ्यो, कामना गरिरहन्थेँ म। सुरुमा त तिमीसँग अरू चाहिँ सामान्य साथी बन्न चाहन्थेँ म। मेरो कारण कोही रिसाउनुहुन्न, कसैलाई चोट पुग्नुहुन्न भन्ने बाल सुलभ मानवीय भाव पलाएको हुनुपर्छ ममा। तर तिमीले भने मलाई ईर्ष्या भावले हेरिरह्यौ। म तिम्रो पीडक हो भन्ने छाप पर्यो तिमीमा। अनि सधैँ मबाट टाढै बस्न रुचायौ तिमी। तर म पीडक थिएन प्रिय, म तिम्रो प्रेमी बन्दै थिएँ। यति बेलैमा माफी दिएकी भए सारा किस्सा त्यही सकिन्थ्यो कि। बिदाको दिन गुरुहरूसँगै हलमा बित्थ्यो। इन्टरनेसनल स्पोर्ट्स म्यागाजिनहरू पढेर छलफल हुन्थ्यो। बाँकी रहेको समयमा ब्रुसली र ज्याकी च्याङ जस्ता नायक भएका मार्शल आर्ट्स एक्सनले परिपूरक फिल्म हेरिन्थ्यो। यस्ता फिल्मले हौसला र नयाँ टेक्निक दुवै दिने गुरुहरूको सिकेर। म पनि ती नायक चाहिँ च्याम्पियन बनेको कल्पना गर्न थालेँ। सपना देख्न थालेँ तिनी नायक भएको। तर उता फिल्ममा बल, बुद्धि र टेक्निकले भरिपूर्ण हिरोलाई साथ दिने एउटी हिरोइन हुन्थे। यता खोइ त मसँग हिरोइन। चलचित्रकै हिरोइनका साथ सम्झिन पटक्कै मन लागेन। म जत्रै फुच्ची हिरोइन पो चाहिन्थ्यो त मलाई। आँखा सिम्म गरेर सम्झिन साथ तिमी आयौ। धरो धर्म, यसमा मेरो कुनै प्री प्लान थिएन। एक्कासी छायौ तिमी। तिम्रो आँसु भरिएको मायालु अनुहार छायो पहिले। मेरो कारण तिम्रो आँखाबाट आँसु झरिरहेको कस्तो कोमल, गुलाबको फुलबाट तप्किरहेको शीत चाहिँ। त्यही कोमलता मनमा छापियो। त्यही छापबाट फुट्यो प्रेमको मूल। तिमी नै भन अब यसमा मेरो के भुल। अनि रिसले भरिएको तिम्रो मुहार आयो। तिमीले त्यस्तरी रिसाएर हेर्दा कहिले रिस जागेन ममा, बरु उल्टो चिन्ता लाग्यो। त्यही चिन्ता कतिखेर मायामा मोडियो पत्तै पाइन। तिम्रो मुस्कान पनि छायो मभित्र। तिम्रा साथीहरू माझ मात्र देखा पर्ने फुल चाहिँ फक्रेको त मुस्कानको लुपी सिपी मजा लिन्थेँ म पनि। त्यसपछि प्रत्येक फिल्म पछि झन् मजाले मेरो हिरोइन बन्दै गयौ तिमी। फिल्मको प्रभाव अब मेरो खेल कौशलमा देखिँदै थियो। तर त्यसको जज तिमीलाई दिन्थेँ म, किनकि कल्पनामै सही मायाको मिठो साथ दिने तिमी नै हुन्थ्यौ। कल्पनाको प्रभाव यथार्थमा कतिजेल नपरिरहन सक्छ र। प्रेम यथार्थमै पोखिन थाल्यो। मेरो आसक्ति एकातिर, तिम्रो उपेक्षा अर्कोतिर एकै तराजुमा जोखिन थाल्यो। टेक्वान्डोमा स्कुल च्याम्पियनसिपको ट्रफी उठाएर सबैबाट ताली पाइरहँदा देखिएको तिम्रो प्रतिक्रियाविहीन अनुहारको दृश्यले मलाई कति पीडा दियो तिमीले कहिल्यै सोच्यौ? तिम्रो र मेरो नाममा बनाइएका पर्पल प्रेम प्रतीक र अक्षरका कारण कति टाँसिए म डिमेरिटको नोटिस बोर्डमा, तिमीले कहिल्यै जान्यौ? म समावेश रेड हाउस सधैँ वाक्क मान्थ्यो मदेखि। एकातिर टेक्वान्डोले हाउसको स्कोर बढाइदिन्थे, अर्कोतिर त्योभन्दा बढ्ता डिमेरिटले घटाइदिन्थे। यही त थियो कारण रेड हाउस कहिल्यै बेस्ट हाउस अफ द इयर हुन सकेन। तर त्यस्ता कुराले हतोत्साहित पार्नुभन्दा बढी प्रोत्साहित बनाउँथे मलाई। कमसेकम मेरो प्रेमको अभिव्यक्ति जुन माध्यमबाट भए नि पुगेकै थियो तिम्रो सामु। क्लासरुमको बर्थडे नोटिसमा देखिएको तिम्रो बर्थडे कहाँ बोल्थे र म। कति मेहनत गर्नु परेको थियो टम एन्ड जेरीको पर्पल दल किन्न मलाई त्यति बेला। क्लासरुम डेकोरेसनको बहारामा बल्ल बल्ल किनी माग्न सफल भएको थिएँ आमासँग। तर मेरो त्यो सुन्दर उपहारलाई तिमीले लिएर पनि लगिदिएनौ। त्यसपछिका कति रात त्यही डललाई चेपेर आँसु चुहाएँ मैले। त्यसको पनि के पत्तो तिमीलाई। महेन्द्र गुफाभित्र पस्ने रहरलाई मारेर तिम्रै लागि त्यो गिटार बनाइदिएको थिएँ मैले कति प्रेमले। आज सम्झिँदा लाग्छ त्यो दिन गुफा नछिरेर केही घुमाइन मैले। आखिरमा जिन्दगी नै अनन्त अन्धकार गहिरो गुफा बन्दै रहेछ त।
दिन बित्दै गए, टर्मिनल एक्जाम, फाइनल एक्जाम हुँदै वर्षहरू बित्न थाले। एउटा दुनियाँ म वास्तविकतामा भोगिरहेको हुन्थेँ। घर, स्कुल, क्याफे अनि तेक्वान्दो एकाडेमी। तर म बढी बाँचिरहेको हुन्थेँ सपनाको संसारमा, जहाँ म, मेरो नायकत्व र तिमी मात्र हुन्थ्यौ। आसक्तिले मात्र निर्देशित थिएन मेरो प्रेम, यो त अडिएको थियो एउटा दरिलो आशामा। एक न एक दिन तिमी मसँग रिसाउन छाड्नेछौ, मुस्कुराउन थाल्नेछौ, बोल्न थाल्नेछौ अनि बिस्तारै मलाई साथ दिनेछौ, माया गर्नेछौ भन्ने भरोसामा। जब प्रेमको आशा र भरोसामा आगो लाग्छ, तब जिन्दगी नै भस्म हुँदो रहेछ। त्यही भस्म भएको जिन्दगीको खरानी घसेर साधु बन्दैछु प्रिय अब म। बाबाजी भन्नुहुन्छ, सन्यास ग्रहण गर्नु हो कि मान्छेको मनमा सांसारिक प्राप्तिको एक अंश पनि मोह बाँकी रहनुहुन्न। आकाङ्क्षाको कुनै अङ्कुर बाँकी रह्यो भने पनि त्यसले सन्यासीलाई बिथोल्न सक्छ। प्राप्तिको मेरो मोह केवल तिम्रै माया थियो, तर अब त्यो असम्भवको आक्लो ठोकेर मेरो पहुँचभन्दा टाढा पुगिसक्यो। केवल पोखिने साहस छ तिमी सामु। पोखिएका मेरो भावनालाई तिमीले नउठाए पनि कुनै गुनासो हुने छैन मेरो। प्राप्तिको आश मात्र होइन, गुनासोको हक पनि हुन्न सन्यासीलाई। तिमीले गन्यौ, कतिचोटि तिमीलाई प्रपोज गरेँ? मैले त एक एक याद गरेको छु प्रिय, जम्मा 21 चोटि। तर म बुद्धु, तिम्रो कुनै रुचि नहुँदा पनि तिमीलाई पछ्याइरहेँ। अझ पछिल्ला दिनमा मेरो एकतर्फी मायाको मिहिन हल्लामा तिमीलाई मुछिरहेँ। त्यति हुँदा पनि तिमीले मलाई कहिले प्रत्यक्ष गाली गरिनौ। मौनतामै अस्वीकृतिको सङ्केत जनाइरह्यौ। त्यही मौनताको अर्को पाटोमा प्रेम पर्खिरहेँ म, तिम्रो रहस्यमय मौन मुस्कानको कन्तुरमा। कहीँ म प्रतिको माया लुकेको छ कि भ्रममा बाँचिरहेँ म। प्रेममा त भ्रम पनि लत बन्दो रहेछ, त्यसैको लती भए म। पाखुरामा खोपिएको तिम्रो नामको पहिलो अक्षर पर्पल पी माया बिसाउने सम्पूर्ण आधार थियो मेरो, अनि विश्वास पनि। ट्याटु देखेपछि मेरो समर्पणलाई बुझ्नेछौ तिमीले, तर सारा भ्रम मृगतृष्टामा परिणत हुँदै गरेको मायाको झिनो आशाले दिएको भ्रम। हाफ बेस लगाएर यो ट्याटु देखाउँदै हिँड्दा औधी आनन्द आउँथ्यो मलाई। मान्छेहरूले घुरी घुरी हेर्थे, मेरो प्रेम पढ्थे। म छेडिक नै सही तिम्रो प्रेमले पुलकित हुन्थे। त्यो ट्याटु र त्यसप्रतिको मेरो ख्याल देखेर एक दिन सोध्नु भयो आमाले, ठाकुरामा यो पी किन खोपेको बाबु? त्यसवखत मैले आफूभित्रको प्रेम लुकाएँ, कति साँडो कुरा बनाएँ। पी भनेको प्रमिला नि आमै, जिन्दगीमा जहाँ पुगे पनि तपाईँलाई साथमा लान चाहन्छु। आमा केही बेर टोलाउनु भयो र गहलाई आँसुले भर्नुभयो, अनि मेरो केस सुमसुम्याउँदै भन्नुभयो, बाहु बासेको भा आहार पनि खोप्थिस् कि? सानै थिइस्, सम्झना पनि छैन होला, छाड दे। जिन्दगीमा विगतका कतिपय कुरा बिर्सेर भविष्यको उज्यालो खोज्नुपर्छ बाबु। अब भने आफै आभाग बने। अतीत त तितो थियो नै हाम्रो, अब वर्तमान पनि खल्लो भन्दैछ मेरै कारण। भविष्यको त के टुङ्गो र। 10औं कक्षाको मध्यान्तरसम्म त ऐजन ठिक चल्दै थियो। मेरो आसक्ति र तिम्रो उपेक्षा उही तराजुमा प्रतिस्पर्धा गर्दै थिए। तिमी नकार्थ्यौ, निराश हुन्थे। जे भए नि पढाइमा दुवै केन्द्रित थियौ। तिमी दृश्यमान देखुन्जेल दायित्वबाट दूरीमा रहने दुस्साहस थिएन ममा। सेन्डअप पछि म भित्र कस्ता कस्ता भाव उत्पन्न भए तिमीलाई के पत्तो। बलिरहेको ट्युबलाइट जलेर एक्कासी अन्धकार छायो। म भित्रको प्रेम पलायन भयो र विरक्ति आयो। यतिका वर्ष सोचेकै रहेनछु एक दिन तिमीबाट टाढा हुनुपर्छ। तिमीलाई सधैँ देखिरहने बानी परेको रहेछ मलाई। तिमीलाई हेरिरहेर म भित्रको प्रेम खन्याउने नसा लागिरहेको रहेछ मलाई। तिमीले नकारिरहे के थियो र, निहाल्न त पाइरहेको थिएँ। अब तिमी अदृश्य हुँदै थियौ अनि दृश्यमा आउँदै थिए दुर्दशाका मेरा दिनहरू। पढ्न खोज्यो अक्षरहरूमा आँखा अडी नै नमान्ने, जेना तेना अध्यायो अक्षरै नाच्न थाल्ने। नाच्दा नाच्दै ती तिम्रो मुहारमा परिणत हुने। किताबका पानाहरूमा केवल तिम्रै पर्पल मुस्कान दौडिरहने। उफ, एसएलसीको तयारीमा लाग्नुपर्ने म छटपटी र वेदनासँग जुधेर रुन थालेँ। प्रत्येक बिहान ऐनामा निहाल्दा आफैप्रति घृणा जाग्थ्यो। कुनै बेला आफूलाई भन्दा बढी ख्याल गरेको ट्याटु देखि पनि मलाई बोर लाग्न थाल्यो। त्यति बेलै लाग्यो यही ट्याटुले तिम्रो याद बल्झाएर मलाई अल्झाइरहेको छ। यो ट्याटुलाई मेटाउन पाए तिम्रो सम्झना पनि बिस्तारै धुमिल हुन्छ कि कहीँ। ट्याटु मेटाउन प्रत्येक दाहकोमा पुगे फेरि, तर एकचोटि खोपिएको ट्याटु पुरै मेटाउने उपाय त रहेनछ। एक्कासी मनमा ट्याटुलाई मोडिफाई गर्ने आइडिया दिमागमा आयो। पीलाई आहार बनाउन लगाएँ। हारभित्रको पीको भाग फिक्का रातो, आमा प्रमिला। खुट्टो तानिएको भाग गाढा रातो, स्वर्गीय बाबा राजन। ठानेको थिएँ ट्याटुलाई मोडिफाई गरेपछि आसक्तिबाट मुक्त हुन्छु। अर्को भ्रम भित्रभित्र मक्सिसकेको रहेछ मेरो मन मस्तिष्क।
5 वर्षदेखि निरन्तर सेवन गरिरहेको तिम्रो दृश्यको नशा नपाउँदा विषालु सर्फले डसेर छाडेको जन्तु चाहिँ छटपटाहटमा थिएँ म। एसएलसीसम्म आमाले मलाई निगरानीमै राख्न चाहनुहुन्थ्यो। त्यसैले काउन्टर पछाडिको सानो रुममा मेरो लागि पढ्ने व्यवस्था भयो। खाना, खाजा, चिया जे चाहियो त्यही तुरुन्त उपलब्ध हुन्थ्यो। त्यसको बदला डल्फिनको कुर्सी खिने गरी पढ्नु पर्थ्यो र राम्रो पर्सेन्टसहित डिस्टिङसनमा फलामे ढोका फोर्नु पर्थ्यो। त्यसरी धेरै दिन अडिन कहाँ सक्नु र म एक्लै पढ्दा बोर लागेको बहाना बनाएँ। खाना खाएपछि गिरिशकोमा पढ्न जाने रुटिन अपनाएँ, किनभने उसका पनि बाबुआमा दुवै व्यापारमा व्यस्त। को थियो हामीलाई निगरानीमा राख्ने? गिरिश दिनभर गिटार फिटेर गीत गाउँथ्यो। गीत गाउँदा गाउँदै भाँसिएको स्वरलाई उकास्न होला हात्तिँदै साइन्सका 2-4 डेफिनेसन गोक्थ्यो। तर मेरो त त्यति पनि ठप्प। तिम्रै यादले हर्पल लट्ठ। दिनभरिमा 4 पटक जति ऊ र म चुरोट तान्न परिदाईको होटेलमा पुग्थ्यौँ। बेलुकी पख उदासी अनुहारलाई लुकाउने प्रयत्न गर्दै म क्याफे फर्किन्थेँ। खाना खाएर पढेज नै गर्थेँ। राति काउन्टर क्लोज गरेर हामी घर फर्किन्थ्यौँ। घर पुगेर कोठा थुनेपछि आफ्नै तालमा तडपिन थाल्थेँ। भरपुर तिम्रो अभावमा खड्किन पाउँथेँ। मुटु फुटेको मान्छे चाहिँ भटक भटक बड्किन पाउँथेँ। यही दैनिकीमा रुमलिरहेको बेला एक दिन आइपुग्यो प्रज्वल, गिरिशको मामाको छोरो। अर्कै स्कुलबाट एसएलसीको लागि कम्मर कस्या। गोलमोल छाउछाउको विज्ञापनमा गोलपोस्ट सम्हाल्ने पात्रसँग मिल्दो उलिया। गोलमोल भन्दा पनि हाँसी हाँसी हजुर भन्ने। हज घटेर यत्तिको भएको रे। आफ्नो बिल्ला आफै हानेर अरूलाई हँसाउँथ्यो। आफ्नो त मनै भइराखी, गाला मात्रै तन्किन्थे। दिउँसो चुरोट तान्न निस्किएको बेला उसैले प्रस्ताव राख्यो, पशुपति जाउँ। तिम्रै यादमा चुर्लुममा थिएँ। त्यसबाट उतार्लाखी भनेर तयार भएँ म। गिरिशले पनि मानेपछि हामी पशुपतितिर हान्यौँ। शिवरात्रिको तयारी धुमधामसँग चल्दै थियो। भारतबाट आएका साधु र नागाहरूले अखडा जमाइसकेका थिए। सिलिमबाट उडेको गाँसाको दुवाले पशुपति क्षेत्र नै कुहिरीमण्डल थियो। पशुपति जानुको उसको उद्देश्य बरालिनु मात्र के हुन्थ्यो? उसले हामीलाई घाट पारी पुर्यायो। फारीको उकालोमा लस्करै साधुका अखडा थिए। मान्छेहरू साधुसँग गफिने मेलोसँगै 2-4 सरको सिलिम फुसफुसाउने मेसो मिलाउँदै थिए। एउटा जट्टाधारी साधुको आश्रय स्थलमा पुर्यायो उसले। साधुको व्यक्तित्व गजबको, लामा कैलादारी, काला चम्किला आँखा, दुवै आकर्षक। प्रज्वललाई देख्नासाथ चम्किलो मुस्कान फुराउँदै साधुजीले सोधे, आया बेटा? हाँ बाबाजी, आपको दर्शन और प्रसाद ग्रहण करने के लिए फिर लौटा हूँ। प्रज्वल पहिलेदेखि नै बाबाजीसँग लहसीको रहेछ। जरुर बेटा, तुम तयार करो प्रसाद को। बाबाजीले पोल्टो फुकाउँदै भने। मेरा लागि नौलो जिनिस थियो त्यो। प्रज्वलले हातलाई ओखल बनाएर बाबाजीकै सानो कैँचीले त्यसलाई मिहिन पार्न थाल्यो। बाबाजीले चिलिममा भर्दै गए। उग्रिएको प्रसाद पाइलट चुरोट खोलेर त्यसमा भरियो। सिकारुले चिलिममा सर्काउँछन् रे अझ पहिलोचोटिको सेवकमा। त्यही दिनदेखि आफूलाई बहकाउने, भुलाउने र तिम्रो सम्झना सुलाउने ठाउँ बन्यो बाबाको आश्रयलय। पढाइ त मैले त्यागेँ बराबर। परीक्षा नजिकिएपछि प्रज्वल र गिरिश पढाइमा केन्द्रित भए। बिग्रिने बाटोको एक्लो बटुवा भएँ म। नाम मात्रको एसएलसी दिएँ मैले। रिजल्ट रद्दी हुन्छ भन्नेमा कुनै शङ्का थिएन। त्यतिन्जेलसम्म म एक दुर्व्यसनी भइसकेको थिएँ। बाबाजीको सङ्गतले मेरो मन यो दुनियाँको व्यावहारिकता र व्यस्तताबाट वाक्क मान्ने सुसारमा थियो। तिम्रो यादको नशा मलाई लठ्याउन कमजोर साबित भन्दै थियो। प्रसादी नशाले दिने विविध सोचले ग्रस्त भएर म तिमीलाई भुलिरहेको भ्रम बाँच्दै थिएँ प्रिय। रिजल्टसम्म त खासै वास्ता भएन आमालाई। 13 वर्ष स्कुले जिन्दगीबाट मिलेको फुर्सदमाथि बन्देज लगाउन चाहनु भएन सायद उहाँले। म भने दिनभरि बाबाजीसँग प्रसादी पलहरूमा लट्ठिन्थेँ। विविध विषयमा वार्तालाप गरेर बस्थेँ र साझा पढ्नु केही अघि फिर्थेँ घर। बाबाजी र मेरो केमिस्ट्री मिलेको देखेर म आफै पनि चकित थिएँ। कस्तो मजा, कस्तो आफ्नोपनको अनुभूति। बाबाजीलाई पनि त्यस्तै लाग्थ्यो सायद र त भन्नुहुन्थ्यो, मिले त कल सुबह से आना बेटा। क्याफेको कारोबार सकेर फिर्नु भएकी आमालाई यसको कुनै पत्तो हुन्नथ्यो। प्रेम वस्तुगत हुन्छ, अवस्थाले खटाउँछ प्रेमलाई। मनलाई दुखी नतुल्याऊ अब। उसै त सन्यासमा अभ्यासरत छौ। मलाई हेर, कुनै बेला म पनि तिमी जस्तै थिएँ होला। बाबाका चम्किला आँखालाई निहाले। विगतको एउटा सिनोसम्म नदेखिने गरी सन्तुष्ट देखिन्थे ती। लाग्यो सन्यासपछि यसरी नै चम्किनेछन् मेरो पनि आँखा। धेरै पछि चिम्सिन्छन् होला अहिलेका तिम्रा ठुला ठुला गाजल आँखा। छाउरिन्छन् होला डिम्पल बस्ने गाला। मन चाहिँ कस्तो होला भन्न सक्दिनँ। कुनै छेर मलाई सम्झ्यौली या नसम्झ्यौली।
एसएलसीको रिजल्ट पहिरो भयो आमाका लागि। म त पहिलेदेखिकै तयार। म्याथ, साइन्स र अकाउन्टमा गुल्टिएर स्कुलभरिमा फेल हुने एकमात्र लुहाट भएँ म। चान्स समेत पाइनँ। हुन त चान्समा पनि पार कहाँ लगाउन सक्थेँ र। अब म फेलको रेल चढेपछि मात्र मेरो वास्तविक खेल थाहा भयो घरमा। तर नसाको नदीमा एलिएर धेरै पर पुगेको अब फिर्ता हुन्थे कसरी। मामाहरू आउनुभयो, धेरै सम्झाउनु भयो। सम्झाउन्जेल सम्झिएँ। ठेक्वान्दो गुरुले समेत बिग्रिएको चेलालाई बनाउने मेलो थाल्नुभयो। तर बिहान केही असुर्ना साथ बाबाजीको आश्रमतिर कुद्नुको विकल्प के ममा? थाहा नहुन्जेल पो लुकाउनु पर्ने आफ्नो कमजोरी। थाहा पाएपछि के को बाल। पहिले साँझ त जसरी नै घर पुग्थेँ। तर अब आश्रममै बास हुन थाल्यो मेरो। आमा र मामा पनि सजिलै आएर के भन्नुहुन्थ्यो, एक्लो छोरो, एक्लो बान्जो। कुलतमा फसेको ठानेर त्यसबाट निकाल्न ठुलो यत्न जारी थियो। तर के थाहा उहाँहरूलाई, दुर्व्यसन मेरा लागि एकतर्फी प्रेमको लतबाट भाग्नलाई प्रयोग गरिएको एन्टिडोट थियो। प्रिय त्यसपछि म सुधार केन्द्रमा पुर्याएँ। सुधार केन्द्र पनि के भन्ने, यातना केन्द्र। सहनुभन्दा सुध्रिनु सजिलो थियो। सुध्रिएको ठानेर 3 महिनामा घर ल्याइएँ। घर आउने बित्तिकै तिम्रो सम्झनाले खर्लप्पै निम्थ्यो। पहिले बिर्सन नसा थियो सुधार क्रियामा यातना। तर केही नहुँदा कति गाह्रो। हँध्यारो सुरुङमा रुमलिएको मैले जिन्दगीको नयाँ बाटो पहिल्याउनै सकिनँ। आफूलाई अड्याउन के सक्नु। फेरि आइपुगेँ बाबाजीको आश्रममै। धेरै पछि देखेर बाबाजी प्रसन्न हुनुभयो र नम्बरी प्रसाद बनाएर खुवाउनु भयो। फेरि दुर्व्यसनी र सन्यासीकरणको सत्सङ्गमा सल्किएँ म। दोस्रो पटकको सुधार प्रयासपछि पनि म उस्तै नै रहेँ। अझ जब्बर, एकहोरो र संवेदनहीन। आमाको आँसुले पनि पगाल्न नसक्ने कस्तो कठोर हुँदै थियो मेरो मन। बाबाजी भन्नुहुन्थ्यो, संसारमा माया, प्रेम, सम्बन्ध र संस्कार सबै ढोंगी हुन्, स्वार्थले प्रेरित छन्। अन्तिम दिनहरू बित्दै थिए घरमा। बोलाउँदा पनि बोल्न छोड्ने भइसकेको थिएँ। कपाल र दारीले साधुको स्वभाव ग्रहण गर्दै थिएँ। आमा कत्रो हैरानीमा हुनुहुन्थ्यो मेरो हालतले। 1 वर्ष अघि जस्तो चमक र छरितोपन थिएन हो आमा। चिन्ताले अनुहार दोब्बर चाउरिएको थियो। तर म कठोर फैलै भइसकेको थिएँ। त्यसको मतलब राखिनँ। त्यो साँझ एक्लै आफ्नै धुनमा क्याफेको भित्रपट्टिको खुला चौरमा पल्टिएर आकाशका जुन तारा हेर्दै थिएँ। अब आउने यात्राका दिनको रौनक सम्झेर म त्यसैमा हराउँदै थिएँ। जुन तारा पनि बेला बेला बढ्ता चम्किएर मेरो यात्राको कामना गरिरहेका थिए। तिम्रो सम्झना अहिले अस्ताइसकेको सूर्य भने चाहिँ लाग्यो मलाई। आगामी सुनौलो दिनहरू जुन तारा बनेर उदाउने क्रममा थिए। उनीहरूलाई मुक्त मेरा दिनहरूसँग दाँजेको चाल पाएर मुसुक्क हाँसेँ। आकाशमा जुन तारा पनि वर्षौँदेखि गुमेको मेरो चैन फर्किएको थियो। आहा, आनन्दको अनुभूति यस्तो पो हुँदो रहेछ। जुन तिमी प्रतिको आसक्ति र त्यसलाई पाउन नसक्दाको अफसोसले यत्रो वर्ष मबाट खोसिएको थियो। सोचाइका यिनै तन्द्रामा झुल्दै थिएँ। त्यही बेला कसैले मेरो लट्टे कपालभित्र औँला छिराउने प्रयास गर्यो। आँखा खोले, आमा बस्नुभएको रहेछ सामुन्नेमा। आँखा टिलफिल थिए। तर के गर्ने, आँसु उहिलेदेखि मेरा लागि मतलब राख्ने तरल बन्न छाडेका थिए। मेरो निधारमा हत्केला बैसाएर आमा निकै बेर बसिरहनु भयो। सन्नाटाबीच उहाँको लामो सासको स्वाहा मात्र सुनिरहेको थियो। आँखा सिम्लेर कुनै पनि हालतमा उहाँको मायामा नपक्लिने अठोरमा आफू प्रतिज्ञ रहेकोमा ढुक्क थिएँ। बाबु, सानो स्वरमा सुने। बोलेर प्रतिक्रिया जनाउन चाहिन, मात्र आँखा बिस्तारै उकारे। त किन यस्तो भएको छोरा? पहिल्यै जवाफ तयार थियो मसँग। मौनता। के भयो तँलाई? बात पनि मार्दैनस्? केही त बोल। यस्तो जट्टे भएर कसरी जिन्दगी काट्छस्? जसरी काटेका छन् सन्यासी बाबाले। सन्यासमै मेरो मन स्वतन्त्र हुन्छ। जहाँ मन स्वतन्त्र हुन्छ त्यहाँ जिन्दगी कसरी काट्ने सवाल हुँदैन। उडिरहला बरु एक्लै, अर्कोसँग जुधेर बवाल हुँदैन भन्नै लागेको थिएँ। किन हो आवाजै निकाल्न सकिनँ। तेरो लागि कति दुःख गरेँ, कति त्याग गरेँ। बदलामा यत्रो भइस किन बर्बाद गर्छस्? रोदन सुरु भयो आमाको। मौन नै रहेँ। केही बेरको रोदन हो, आफै सम्हालिनु हुनेछ। आखिर बाँकी जिन्दगी मलाई बिर्सेर सम्हालिनु त छँदैछ। बरु तेरी पी को मलाई चिनाइदेन, म कुरा गर्छु उसँग। मेरो दुवै हात अठ्याउँदै किखाउनु भयो आमा। कुरो हुने थिएन, त्यतातिर सोच्नु फगत लाग्यो। तँलाई उसकै मोहनीले पागल बनायो छोरा। त यति छिट्टै पाग्न कहाँ पाउँछस्? सुने प्रभावविहीन बनेर सिम्लिरहे आँखा। केही बेरपछि इक्क इक्क र सुक्क सुक्क सहितको आमाका आवाजका टुक्रा ठोकिन थाले कानमा। त्यो पुकारा मसँग होइन, दैवसँग थियो। हे दैव, किन मलाई गर्छौ यस्तो? विधुवै पार्नु थियो, एक्लै बनाउनु नै थियो भने यो काल जन्मिनुभन्दा अघि किन पारेनौ?
प्रभाव नपरोस् भन्ने त चाहेकै हो, तर कुनै वाक्य यस्ता हुन्छन् जसलाई दिमागले रोक्न खोज्छ तर सक्दैन। सिधै मनमा गएर त्यो घड्यो। वर्तमानबाट एक्कासी यसले मलाई भूतमा पछार्यो। झल्यास्स सम्झिएँ बाबालाई। कानमा चप्पलको पिपो सुन्न थालेँ। बजेको केही होइन, तैपनि सुनियो। अब प्रतिज्ञा टकमकाउन थाल्यो। पिउतिन लागेको भावलाई कुल्छेरै जान्छु यो सोचेँ, तर अन्तर्द्वन्द्वमा व्यस्त भइसक्यो मन। निकै बेर चलेको द्वन्द्वमा म भित्रको कठोर मन पराजित भयो। भावुक मनसँग चुरुक्क उठेँ। हार मानेर बसिरहनु भएकी आमाको हात समाते र सुस्तरी भने, साँच्ची तपाईँ पीसँग कुरा गर्ने त आमा? मेरो अप्रत्याशित प्रश्नले उहाँको भावलाई परिवर्तन गर्यो। थकित अनुहार एक्कासी आशाको आभामा परिणत भयो। तेरो लागि त्यति पनि गर्न सक्दिनँ त लाटा? आमालाई पीको सारा डिटेल दिएँ मैले। तिमीलाई क्याफेसम्म ल्याउने सम्पूर्ण योजना सब उहाँकै थियो, तर म विश्वस्त थिइनँ। उहाँले भन्दैमा तिमी के मान्थ्यौ? तैपनि आमाले गर्दा आशाको सानो त्यान्द्रो मनमा उनिएको थियो। त्यसमै अल्झेर फेरि आसक्तिको सोइला खेल्न थालेँ म। त्यान्द्रो चाँडै छुडिनेवाला थियो, छुडियो पनि। जसै तिमी आफ्नो बोयफ्रेन्ड लिएर क्याफेमा छिर्यौ। टल, स्मार्ट, कुल र बाख्ला दारी भएको तिम्रो हिरो। एउटा सन्तानलाई योभन्दा बढ्ता कति गर्नु? आमालाई आवाक रहन दिएँ। बढ्ता दुःख दिन चाहिन। त्यही दिन साँझ चौरमा सुतेरै उहाँलाई भने, अब मलाई बिर्सिदिनु, माया मारिदिनु। त्यही छेड पूर्वबाट सर्दै आएको कहिलो बादलभित्र सुत्त पछि लुक्यो जुन। एउटा छोराले आफ्नी आमालाई यसो भनेको त्यसलाई पसेन सायद। आमाको समेत माया मारिसकेपछि तिम्रो माया जिउँदो रहोस् कसरी? तर पछि केहीले तान्न नसकोस् भनेर मनलाई शुद्धिकरण गर्दैछु अहिले। लोभ, लालच र आकाङ्क्षाविहीन मन बनाउन त्यति सजिलो कहाँ। जन्मेदेखि नै जति सक्दो धेरै भौतिक, आर्थिक वा मानसिक वस्तु आफ्नो बनाउने मान्छेको प्राकृतिक स्वभावबाट एकैचोटि अलग्गिनु चान्चुने तपस्या थिएन पक्कै। उहाँलाई दह्रो बनाउन, मानसिक कमजोरीलाई मेटाउन बाबाजीले मलाई 2 हप्ताको समय दिनुभयो। त्यसका पनि अब अन्तिम पल बाँकी थिए। यी पलमा तिमी सामु पोखिन चाहिँ। ठिक भयो, जति पोखिए त्यति बलियो भएँ। म भित्र जमेका आसक्ति र प्रेम प्राप्तिका अभिलाषा पग्लेर पानी बन्दैछन्। त्यही पानीमा प्रेमको रङ खन्याएर लेख्दैछु, म नित्याउँदैछु। जे लिएको थिएँ तिमीबाट सकुशल सबै फर्काउँदैछु। सम्झाउँदै थकित मेरो आफन्तबाट पुरै अलग्गिएको छु अहिले। सन्यासको पहिलो खुड्किलो अर्थात् गृहत्याग पार गरिसकेँ मैले। प्रत्येक बिहान पहिलो प्रहरमा उठ्छु, गायत्री मन्त्र पढ्छु। अस्थिर मन बिस्तारै स्थिर बनाउँछु। पहिले कटकटी खाइरहन्थ्यो मुटु, आजकल आनन्दले छातीभित्र अड्याउँछु। बाबाजीको आज्ञा बमोजिम व्रत पनि लिइरहेको छु प्रिय। मेरो फेभरेट ममलाई अब हेर्ने छैन फर्केर कहिल्यै। टम एन्ड जेरीसँग पनि बिदा मागिसकेँ मैले। साँच्ची तिम्रो नाम खोपिएको पर्पल गिटार छ नि, त्यसलाई क्याफेको कुनामा तेर्सिएको एउटा काठमा झुन्ड्याइदिएको छु, डेकोरेटरको बिचमा सजाएर। त्यसकै मुनि बसेकी थियौ त अस्ति, याद गर्यौ या गरिनौ? हामी बिचका एकहोरो सम्बन्धका तत्त्वलाई पनि टाटा बाई बाई। बाबाजी भन्नुहुन्छ, सन्यासीका लागि प्रत्येक नारी भगवानका उपहार हुन्, त्यसैले तिनलाई आमा वा बहिनी सम्झ। हुन त साह्रै गाह्रो पर्ला, तिमीलाई नसम्झने प्रयत्न गर्नेछु। सम्झनै परे तिमी मेरो बहिनी हुनेछौ। अब तिमी पनि त मलाई निर्धक्क सम्झन सक्नेछौ। अब एउटा एकहोरो पिराहा पागल प्रेमी रहिन म। सम्झनु एउटा दाजु थियो, बिचरा कलिलैमै साधु बन्यो। पर्फला सबै म्यासेज पढे, उत्पात पहिरो गयो मनमा, उथल पुथल पारिदियो मनस्थितिलाई। उफ, प्रेम अस्वीकृत हुँदा कत्रो मूल्य चुकाउँछ मान्छे, अझ असफल हुँदा। प्रेमका कारण यहाँ 2टा जिन्दगी बेहर्ताका बन्दै थिए। एउटा मृत्युमा मुक्ति देखिरहेको मेरो जीर्ण जिन्दगी, अर्को सन्यासको शरणमा शान्ति देख्ने दिव्यको दिशाहीन जिन्दगी। यतिका वर्षमा पलाउँदै नपलाएको उप्रतिको सहानुभूति हुर्लियो एक्कासी। उता मेरै कारण यस्तो हालमा छौ। यता मनले खाने प्रेमी खोज्दै हिँडेकी म, छोक्टा खान गएकी बुढी झोलमा डुबेर मरे झैँ मृत्युको मार्ग पहिल्याउन पासो थाप्दैछु। जीवन मृत्युको नाममा मन्जुरीनामा भइसके पनि अचानक सम्भावनाको सानो सोच उब्जियो दिमागमा। के अझै उसको प्रेम स्वीकार गर्न सक्दिनँ त म? 2टा जीवन रक्षा गर्ने धर्म कमाउन सक्दिनँ त म? मर्नुभन्दा बौलाउनु निको भन्थे मान्छेहरू। अब बौलाउनु त थिएन मलाई। दुख्नु मुटु दुखिसक्यो, फुट्नु मुटु फुटिसक्यो। अब व्रत सल्काउन चाहिन आफूलाई।
खुसी पार्न नसके नि दुखी त पक्कै नमनाउला, हाँसो दिन नसके पनि आँसु त पक्कै नजार्ला। इडी हालेको त नहोला पक्कै, म्यासेज गरे मन फर्काउला। यतिका वर्ष मेरो प्रेम पाउन तडपिएको फाइला पछाडि पक्कै धकेल्ला उसले। जतिसुकै घृणा देखाए पनि मनको कुनै कुनामा लुकिबसेको रहेछ उप्रतिको मेरो प्रेम। घृणा पनि प्रेमको अर्को रूप हो सायद, हसम्म। उप्रति एक्कासी उर्लिएको सहानुभूति प्रेम नदी भइदियो। मलाई आफ्नो बनाउने उसका सारा कोसिस चलचित्रका दृश्य जस्तै फास्ट मोसनमा घुमे एकाएक फटाफट। पत्तै पाइन कति बेला उसको नाममा झरिसकेका थिए आँसुका थोपाहरू। म्यासेज मुनिको रिप्लाईमा थिचे र औँलाहरू दौडाउन थाले। श्री दिप्पे, यतिका वर्ष मेरो प्रेम पाउन तडपियो, अब किन जान्छौ चटक्कै छोडेर? के मलाई सधैँभरि माया गरिरहने आँट छैन तिमीमा? हाउ आँट बटुल र मलाई माया गर, एकहोरो होइन मेरो पनि साथ लिएर, एकछिनलाई होइन सधैँभरिलाई। म्यासेज लेखिसकेर सुस्ताउँदा सिलिङमा ठोकिए आँखा। हत्तेरी, अघि बुनेको सलको पासो परेर झुन्डिएको थियो। चाँडो आइज भनेर मेरो गाठीलाई बोलाए चाहिँ। त्यसलाई त अब निकाल्नै पर्यो नि। कुर्सीमा चढेर फुस्काउन थाले। दुवै हात तन्काएर बल्ल तल्ल भेटेकी थिएँ। कुर्सी खुट्टाले ठेलियो, सर्यो। म त भएँ भुइँमा ढङ्रङ्ग। हैया आमा, खुट्टा ठोकिएर खपिसक्नु भएन। सुस्याउन थाले। दुखाइ केही छिनमा हराएर गयो। अनायासै रमाउन पुगे। अनि पो मनमा कुद्न थाल्नुभयो मामु र बाबा, दिदी र भाइ। खल्पिएँ तुर्लुङ्ग झुन्डिएको आफ्नै लास र त्यसपछि उहाँहरूको हालत सम्हाल्न सकिनँ। ब्ल्याङ्केटले मुख छोपेर रोइदिएँ हिक्का छोडेर। खेबेरमा निकै हलुङ्गो भयो। उठेर ऐना हेरेँ। नयाँ जीवन पाएको देखेर होला मभन्दा पनि पहिले मुस्कुरायो ऐनाभित्रको मेरो आकृति। पीडा र खुसी पालै पालो आइरहने जिन्दगीको भोगाई साँच्चै उत्कृष्ट। यस्तो जिन्दगीलाई झन्डै झुन्ड्याइन मैले, मूर्ख म। इन ग्रीनवुड क्याफे एट 3 PM, सी यू देयर। म्यासेज रिङ बज्न साथ मोबाइल खोल्दा देखिए 3 वाक्य, असङ्गठित र अपुरा। आदेश हो अनुरोध, हल्लमल्लमा परे। कसले पठाएको हो यो म्यासेज? नम्बर अपरिचित थियो। तुरुन्तै रिप्लाई कल गरेँ। स्विच अफ भइसकेको थियो। थाचुक लाग्यो। 3 वाक्यको म्यासेज 3 पटक पढेपछि बल्ल बल्यो दिमागको बत्ती। ग्रीनवुड क्याफे नामक लोकेसनले खुलायो रहस्यको द्वार। बल्ल चल्न थाल्यो सम्झनाको रिल। यो लोकेसनसँग जोडिएका 3 प्राणी थिए मेरो जिन्दगीमा, फरफला, दिब्बे र बबिन। 3 जनाकै कथा बुनेर सकिसकेको थिएँ उपन्यास। कथा त टुङ्गिसकेको थियो। जिन्दगीलाई गुड बाई भनिसकेकी पर्पला दिब्बेको एक म्यासेजले फर्किएकी थिए जिन्दगीको रङ्गमञ्चमा। स्पष्ट नबने पनि अवश्य पर्पला अन्ततः दिब्बेकै बन्न पुगे। यस्तै ठाने मैले। उपन्यास सकेर पठाइदिइसकेको थिएँ 3 पात्र र थप एक पब्लिसरको मेल बक्समा। तर झस्कायो 3 वाक्यको एसएमएसले। पठाउने कुन पात्र होला? फरफला, दिब्बे, बबिन। केबेर सोची बसेँ, दिमाग खियाएँ, टाउको दुखाएँ। स्विच अफ भइसकेको नम्बरमा फोन गरेँ बारम्बार। कुनै सिप नलागेपछि भने आफैसँग, ह्या जोसुकै होस्, जेसुकै होस्, तीमध्ये पक्कै एक होलान्। गएपछि चिनिहालिन्छ, भेटिहालिन्छ। बिना चित्तीमा टाउको किन दुखाउनु? पुगे तोकिएकै ठाउँमा, भनेकै समयमा। ग्रीनवुड फ्रेस सलाद बेकरी एन्ड क्याफे। नाम फेरिएछ क्याफेको। सायद भेज पर्वलाको करामत हो। क्याफे सिँगै भेज भनेछ। सायद बफ मम छाडिदियो दिब्बेले। त्यही मोमोबाट त सुरु भएको थियो उसको लभ अर हेट स्टोरी। उनीहरूका पुराना दिन सम्झिँदै पसे क्याफेभित्र। रमाइलै हो आफ्ना पात्रहरूको जिन्दगी सम्झेर मुस्कुराउन वा नमुस्कुराउन, हाँस्न वा रुन पाउनु पनि। केही हिँडेपछि आइपुग्यो सानो बाँस च्यान। हौलाभन्दा अलिकति मात्र मोटो मुरली बाँसको च्यान। पर्पल कलरको सिटले सजिएको टेबल। अरे यो त त्यही कुनो थियो जहाँ बबिन र पर्पला नक्कली लठरीले डोरिएर बस्न बाध्य थिए। यताउता हेरेँ, कुनै पनि परिचित अनुहार देखिन। निम्तो गर्ने कोही आउँदै होला अनुमान गरेँ। थाहा छैन कुन सेन्सले काम गर्यो, सायद 6th सेन्सले होला। लाग्यो त्यही नै बस्न भनिएको छ। सिधै त्यहीँ गएर बसेँ। नजिकै तेर्सिरहेको सुकेको रुखको ढाडमा हौलाले ठकठक पारे। क्याफेमा असम्म लाग्दो सन्नाटा थियो। काउन्टरमा समेत कोही देखा परेको थिएन। त्यो स्विच अफ नम्बरमा फेरि एकपटक कल गरेँ। उस्तै जवाफ आयो। टेबलमा एउटा लाइटर र चुरोटको बट्टा सजाएर राखिएको थियो। चुरोट छोडेको तेस्रो पटकको अवधि चलिरहेको थियो मेरो। सुचारुको बहाना सायद। त्यो सन्नाटालाई धुवाले छिर्न मन लाग्यो। एक खिल्ली उठाएँ। धुवा झार्ने एस्ट्रे तान्दा मात्र पो देखेँ मैले। टिस्यु पेपरसँगै स्ट्यान्डमा चेपिएको एउटा कागज, पर्पल रङको।
सायद कुनै लेटर प्याडमा थुतिएको पट्टाएको कागज फुकाले अपरिचित अक्षरहरू मुस्कुराइरहेथे। बिना कुनै सम्बोधन लेखिएको थियो। सायद त्यो चिठी थियो, सायद थिएन पनि। होइन, यी राइटरहरू के सोच्छन्? पात्रहरूको जिन्दगी त यिनीहरूलाई जिन्दगी जस्तै लाग्दैन कि क्या हो? कहिले सोच्ने हो यिनीहरूले? हामी पात्रहरूको जिन्दगी फगत एक कथा होइन। जिन्दगी फगत एक कथा होइन राइटर, हुँदै होइन। लाइफ इज नट ए स्टोरी। यो कसैको पनि कल्पनाले या चाहनाले सिर्जना हुँदैन। तपाईँलाई अचम्म लाग्यो होइन? को हो म? तपाईँलाई लागिरहेको होला म कोही पनि होइन। त्यही निरीह पात्र हो तपाईँको उपन्यास कि हो, त्यही निरीह पात्र जो सधैँ मायाको अभावले तडपिरहन्छे, जो सधैँ प्रेम खोजिरहन्छे, जो कसैलाई चरम घृणा र कसैलाई चरम प्रेम गर्छे र जब पाउँदिन आफूले गरेको प्रेम फाँसो लगाएर मर्न तयार हुन्छे। छिन्नुभयो अब? हो, म तपाईँले ठम्म्याएँ कि पर्पला, बिछरा पर्पला, एक निरीह पात्र, हिरोइन यसै भन्नुहुन्छ होइन तपाईँ त? वाह क्या खुब! म हिरोइन र तपाईँका पात्र र हिरो, दिव्य हिरो। उसले मलाई मर्न दिएन। बबिन मेरो मनमा प्रेमको गुलाब रोपिदिने हिरो र मेरो गलत बुझाइको शिकार हुने हिरो, र म हिरोइन। उनीहरूको छायामा छाया बनेर हिँडिदिनु पर्ने, उनीहरूको मायामा माया बनेर आफैलाई हराइदिनु पर्ने। सधैँ यस्तो हुँदैन डियर राइटर। तपाईँलाई के लाग्छ? तपाईँले टुङ्गाएको कथापछि मेरो जीवन दिव्यसँग नै बित्यो? वा दिव्यले मलाई बबिनसँग पुनः मिलन गराइदियो? वा क्या जाति हुन्थ्यो है तपाईँलाई मेरो कथा यस्तै भइदिएको भए? तर माफ गर्नुहोस्, यस्तो केही पनि भएन। किन? तपाईँको मनमा प्रश्न जाग्यो होइन? त्यसो भए मेरो प्रश्न सुन्नुहोस्। तपाईँको उपन्यासमा म सधैँ किन हिरोइन नै भन्नुपर्ने नि? हिरोइन जसको अस्तित्व हिरो बिना पूर्ण हुँदैन। सरी राइटर, मलाई अब पनि हिरोइन बनिरहन मन्जुर छैन। तपाईँको उपन्यासको नसही, म आफ्नै जिन्दगीको हिरो भन्ने कसम खाएकी छु। जिन्दगीको बाटो म आफै खन्नेछु, जिन्दगीको बगैँचा म आफैले सजाउनेछु। हो, म एक्लै कुनै हिरो बिना आफ्नो क्रमले आफै बन्नेछु हिरो। ओके, गुड बाई डियर राइटर। अब म यो सहरमा उपलब्ध हुने छैन। तपाईँका हिरोहरूलाई सम्हाल्ने जिम्मा तपाईँकै। बिदा। हुई तपाईँकी पूर्व नायिका। चिठीले कति भोल्टको करेन्ट लाग्यो थाहा छैन। म सनन्न भएँ। खै कताबाट सरर चलेको हावाको झोक्काले हिर्कायो। टाउको माथि झुन्डिरहेको डेकोरेटर बस्यो छङछङ छङछङ। हेरे डेकोरेटरको बिचमा एउटा आकर्षक पर्पल कलरको फुच्चे गिटार हल्लिरहेको थियो। फुच्चे गिटारको छातीमा लेखिएको थियो पर्पला।